तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराज सावकं। नमो बुद्धाय नमो धम्माय नमो संघाय। श्रद्धावन्त उपासक उपासिका तथा धर्मप्रेमी महानुभावहरू, सदा झैं आज पनि बिहानको 9 बजे फेसबुक लाइभमा म उपस्थित भइसकेको छु र आज शुक्रबार 26 गते असार महिना 2077 बिहानको 9 बजे सदाझै म भिक्षु विमलो श्री सिद्धिमंगल बुद्ध विहार सिद्धिपुरबाट सानागाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्गबाट आजको चिसो यो बिहानीमा सम्पूर्ण उपासक उपासिका तथा धर्मप्रेमी महानुभाव जो देशबाट विदेशबाट यस फेसबुक लाइभमा जोडिरहनुहुने सम्पूर्ण महानुभावहरूमा मैत्रीपूर्ण न्यानो स्वागत गर्न चाहन्छु। त उपासक उपासिकाहरू, सदाझै आज पनि एउटा विषयवस्तु, एउटा चाहिँ कथा प्रसङ्गहरूलाई हामी उजागर गर्नेछौँ। हिजो अस्ति जस्तै हामीले आज पनि एउटा धम्मपद अर्थकथा 126 नम्बरको एउटा भगवान बुद्धद्वारा देशित एउटा गाथा छ, जुन गाथा गब्बमेके उपजन्ति निरियं पापकम्मिनो सग्गं सुगतिनो यन्ति परिनिब्बन्ति अनासवा। भगवान बुद्धले यो गाथा श्रावस्ती जेतवन बिहारमा विराजमान भइरहनु भएको बेलामा मणिकार गृहस्थी एउटा उपासक मणिकारक र तिस्स स्थवीरको बारेमा कथा देशना गर्नु हुँदाखेरि उहाँहरूको कारणमा यो गाथा भगवान बुद्धले देशना गर्नुभएको हो। यो गाथाले के भनिरहेको छ, यो पाली वाक्य भएको हुनाले सबैलाई थाहा नहुन सक्छ। पुनः एकपल्ट मैले दोहोऱ्याउँदै तपाईहरुलाई नेपाली भाषाबाट पनि उल्टा गर्दैछु। गब्बमेके उपजन्ति निरियं पापकम्मिनो सग्गं सुगतिनो यन्ति परिनिब्बन्ति अनासवा। यसको नेपालीबाट अर्थ हुन जान्छ कि कोही संसारिक गर्भमा जन्म लिन्छ, कोही पापी व्यक्तिहरू नरकगामी हुन्छन् भने पुण्यवान सुकर्म गर्नेहरू स्वर्ग सुगतिमा जन्म हुन्छ। त्यस्तै गरी चित्तमल रहित अनाश्रव व्यक्तिहरू परिनिर्वाण प्राप्त गर्दछ भनेर भगवान बुद्धले श्रावस्ती जेतवन बिहारमा विहार गरिरहनु भएको समयमा उहाँले मणिकार र तिस्स स्थवीरको कारणमा यो देशना गर्नुभएको हो। यो गाथामा भगवान बुद्धले प्रस्तै भन्नुभएको छ कि मान्छेहरूको आफ्नै कर्मले गर्दाखेरि कोही मान्छे यो संसारमै जन्मिन्छ। त्यो कसरी जन्मिन्छ त भन्दाखेरि उसकै कर्मको कारणले
यो संसारमा जन्म लिने बिउ निर्धारण गर्छ र कोही मान्छे नरकगामी हुन्छन्, जो पापीहरू हुन्छन्, जसले आफू र अरूलाई दुःख दिइरहेको हुन्छ, जसले आफू र अरूलाई नोक्सान पुर्याइरहेको हुन्छ, जसले आफू र अरूलाई अकुशल कर्म गरिरहेको हुन्छ, त्यस्ता पापी व्यक्तिहरू कहाँ जन्म लिन्छन् त भन्दाखेरि नरकमा जन्म लिन्छन्, नरकगामी हुन्छन्। त्यस्तै गरी पुण्यवान व्यक्तिहरू जसले धर्म कर्म गरिरहेका हुन्छन्, जसले दानशील भावनादि कुशल कर्म गरिरहेका हुन्छन्, जसले अरूप्रति करुणा चित्त राखेर परहित उपकारको कार्य गरिरहेका हुन्छन्, त्यस्ता पुण्यवान व्यक्तिहरू स्वर्ग सुगतिमा पुग्दछन् भने चित्तमल रहित भनेको लोभ द्वेष मोह रूपी क्लेशलाई नै यहाँ चित्तमल भनेर भनिन्छ। र यो लोभ द्वेष मोह रहित अनाश्रव भनेको फेरि पनि यो संसारिक भवचक्रमा आश्रय लिन नपर्ने भनाइको मतलब यो 31वटा भुवनमा फेरि एउटा आश्रय लिन नपर्ने, यो 31वटा भुवनमा पुनः एकचोटि जन्म लिन नपर्ने त्यस्ता व्यक्तिहरू चाहिँ कहाँ पुग्छन् त भन्दाखेरि निर्वाण धर्मलाई साक्षात्कार गरिलिन्छन्। किन त भन्दाखेरि लोभ द्वेष मोह रूपी चित्तमल को कारणले गर्दाखेरि नै हामीले यो भवचक्रमा आश्रय लिने हो, यहाँ जन्म लिन आउनु पर्ने हो। त्यस्ता चाहिँ जन्म लिने जुन चाहिँ बिउ छ, बीज छ, त्यो नै छैन भने, अब बिउ नै छैन भने अब फल फल्नु पर्ने आवश्यकता छैन। त्यसैले जन्मै लिन नपर्ने गरी हामीले चित्तमललाई चाहिँ सफा पारिसकेका छौं भने त्यस्ता व्यक्तिहरू अनाश्रव हुन्। त्यो अनाश्रव व्यक्तिहरू मरण पश्चात कहाँ पुग्छन् त भन्दाखेरि परिनिर्वाणमा पुग्दछन् भनेर भगवान बुद्धले यो देशना गर्नु हुँदाखेरि चाहिँ कयौं भिक्षुहरू, कयौं चाहिँ मनुष्यहरू हैन, त्यहाँका चाहिँ अब श्रोताहरू धेरै भन्दा धेरै चाहिँ श्रोतापन्न फलमा प्रतिष्ठित भएर गएका थिए। अब हामीले पनि यही देशना चाहिँ गइरहेका छौं। यो देशना पछि तपाईहरु पनि श्रोतापन्न फलमा प्रतिष्ठित भयो भने कति लाभप्रद हुन्छ होला त्यो आफैले विचार गर्नुस् हैन। यहाँनिर 4 थरीको जन्महरू प्रस्तुत गरिएको छ। एक, संसारमा संसारिक गर्भमा नै जन्म लिने व्यक्तिहरूको एक हैन, कोही कोही मान्छेहरू संसारिक गर्भमै जन्म लिन्छन् र संसारिक भनिसकेपछि मान्छे भएर जन्मिन्छन् या चाहिँ प्राणी भएर जन्मिन्छन्। जुन यो संसार छ, हामीले देखिरहेका संसारहरू आफ्नै कर्म अनुसार जन्मिने होइन। कसैले तिमी यहाँ जन्मिनु पर्छ, तिमी यता जन्मिने हो भनेर कसैले निर्देशन गर्ने यहाँ कोही पनि छैन। संसारिक गर्भमा जन्म लिए तापनि त्यो उसकै कर्मको कारणले उसले त्यो संसारिक गर्भमा जन्म लिने हो। र अर्को नर्कमा जन्म लिने यानी कि नर्कगामी हुने कसले गर्दाखेरि हुन्छ त भन्दाखेरि कसैले, कोही चाहिँ मनुष्य अमनुष्य देवता ब्रह्मा रिसाएर यसलाई त म नर्क पठाउँछु, यो नर्कगामी होस् भनेर कसैले शराब्दैमा, कसैले चाहिँ घोक्रे ठ्याक लगाउँदैमा, कोही क्रोधी हुँदैमा कोही पनि व्यक्ति नर्कगामी हुन्छन् भने त्यो उसकै कर्मको कारणले मात्रै नर्कगामी भएका हुन्। कसैको शराब, कसैको द्वेष,
कसैको बलले ऊ नरकगामी भएको होइन। र कस्ता व्यक्तिहरू नरकगामी हुन्छन् त भन्दाखेरि पापी, लोभी पापी व्यक्तिहरू चाहिँ नरकगामी हुन्छन्। लोभी हुने मान्छेहरू सबै चिज आफ्नो बनाऊ, आफै बाँचौं, आफै खाऊ, आफै लाऊ, आफ्नै लागि मात्र बाँचौं, जिउँ, आफ्नै सुखशैल मात्र हेरौं, आफ्नै लाभ मात्र, सत्कार मात्र पाऊँ भनेर जो व्यक्तिहरू लोभी हुन्छन्, ती लोभी व्यक्तिहरू लोभको कारण लोभ वृद्धि हुँदै गइसकेपछि त्यस्ता मान्छेहरूकोमा द्वेष भाव पनि वृद्धि हुन्छ। द्वेष भाव वृद्धि भइसकेपछि ऊ मोहमा पर्न सक्छ, मोहमा पर्छ पनि। किन त भन्दाखेरि लोभ द्वेष वृद्धि भएपछि यो ठिक छ, यो गलत छ, यो सही छ, यो कुशल, यो अकुशल, यो पाप, यो धर्म भन्ने उसले छुट्याउन सक्दैन। त्यसैले ऊ मोहमा पर्छ। त्यसरी लोभ द्वेष मोहमा परेर उसले शरीर वचन मन तीनटै द्वारबाट उसले अकुशल कर्महरू गर्न थाल्छ, पाप कर्महरू गर्न थाल्छ। लोभले तपाईलाई कुशल कर्म गराउनै सक्दैन, द्वेषले तपाईलाई कुशल कर्म गराउनै सक्दैन, मोहले तपाईलाई कुशल कर्म गराउनै सक्दैन। लोभ द्वेष मोहको लक्षण नै अकुशल हो। लोभ द्वेष मोह नै यो चित्तको मल हो। यो मलले, यो क्लेशले हामीलाई धर्मतिर लान्छ भन्ने हुँदैन। त्यसैले लोभ द्वेष मोह वृद्धि भएका व्यक्तिहरूले शरीर वचन मनबाट आफू र अरूको अहित हुने, नोक्सान हुने, हानि पुर्याउने कार्यहरू गरिरहेका हुन्छन्। यद्यपि उसले यो सही ठानिरहेको हुन्छ, तर वास्तवमा त्यो पाप कर्म भइरहेको हुन्छ। र त्यस्ता व्यक्तिहरू मरणपछि नरकगामी हुन्छन्, सिधै नरकगामी हुन्छन्। त्यो नरकगामी हुने पनि अरूले गरेर हो त? कसले गरेर? आफैले गरेर। आफ्नै कर्मको कारणले हामीले संसारिक गर्व पाउने कि नरकगामी हुने, त्यो पनि हाम्रै कर्मले निर्धारण गर्छ। कुनै पनि त्यो देवता ब्रह्माले त्यो चाहिँ निर्धारण गर्दैन। र त्यसरी निर्धारण गर्ने यो संसारमा कोही पनि छैन। तपाईकै कर्मले तपाईलाई निर्धारण गर्छ। र अर्को पुण्यवान व्यक्तिहरू, पुण्यवान व्यक्तिहरू जसले कर्म र कर्मको फलमा विश्वास गर्दछ, कर्म र कर्मको फलको सिद्धान्त अनुसार उसले जीवन यापन गर्दछ। लोभ द्वेष मोह भनेको चित्तमल हो। यो अकुशल क्लेशहरू हुन्। यसले गर्दाखेरि जीवनलाई हानि पुर्याउँदछ। आफ्नो र पर हानि पुर्याउने लोभ द्वेषले मोहले गरिरहेको हुन्छ भन्ने कुरालाई जानेका व्यक्तिहरू, त्यस्ताले मात्रै तपाईले पुण्य गर्न सक्छ। हेर्नुस् है। अनि लोभ द्वेष मोह मात्रै यो हानिकारक छ, यो नोक्सान गर्ने विषयवस्तु भनेर थाहा पाउँछ त भन्दाखेरि पुण्यवान व्यक्तिहरूले त्यति मात्र होइन। लोभ द्वेष मोह रूपी अकुशलहरूबाट बचेर त्यस्ता मान्छेले पुण्य धर्म गर्दछ। त्यो पुण्य धर्म भनेको कस्तो त भन्दाखेरि दानशील भावना रूपी कुशल कर्महरू उसले सम्पादन नै गर्छ। फेरि पुण्यवान व्यक्तिहरू भने त्यस्तो। दान गरियो भने दिएर सकिँदैन, लिएर पाइँदैन भन्ने एउटा सिद्धान्त छ भगवान बुद्धको शासनमा। तपाईले साँच्चैकै हृदयदेखि
परहित उपकारको लागि तपाईले त्याग गर्न सक्नुभयो भने कहिले पनि तपाईसँग सकिँदैन। जति तपाईले त्याग गर्नुहुन्छ, जति दिनुहुन्छ, त्यति तपाईसँग वृद्धि भएर आउँछ। दिएर सकिँदैन, अब लिएर पाइँदैन भनेको के हो त भन्दाखेरि यदि तपाईले चाहिँ बिउ नै रोप्नु भएको छैन भने आफूले यो फल मात्रै पाउने आशा गरियो भने त्यो लिँदैमा तपाईले पाउँदैन। तपाईको कर्ममा नभएको चिज तपाईले प्राप्त गर्ने त्यो एउटा अवसर, त्यो बीजारोपण तपाईले गरेर आएकै छैन भने तपाईको कर्ममै नभएको चिज तपाईले पाउँदैन। कमसे कम पहिलाको जन्ममा पाउने त्यस्तो बीजारोपण गरेर आएको छैन भने तापनि अहिलेको यो जन्ममा भए पनि तपाईले शरीर वचन मनलाई सही रूपमा प्रयोग गरेर अहिले भए पनि त तपाईले बीजारोपण गर्नु पर्यो, प्राप्त गर्ने त्यस्तो कर्मको त निर्धारण गर्नु पर्यो, कर्मलाई त तपाईले सृजना गर्नु पर्यो। त्यसैले दानशील भावना, दान भनेको त्याग गर्ने, शरीर वचन मन धन सम्पत्ति आदि इत्यादिबाट परहित उपकारको उद्देश्य राखेर तपाईले त्याग गर्नेलाई दान गर्ने भन्छ। शील पालन गर्ने, यो शरीर र यो मनलाई संयम बनाउनको निमित्त, शुद्ध परिशुद्ध बनाउनको निमित्त जुन पालना गर्ने नियम नीतिहरू छन् त्यस्तालाई शील भनिन्छ। यो पनि पुण्य कार्य हो। दान गर्ने पनि पुण्य कार्य, शील पालन पनि पुण्य कार्य। त्यस्तै गरी यो जीवनको स्वभाव धर्मलाई जान्ने, बुझ्ने, यथार्थ कुरालाई ज्ञान दर्शन गर्ने जुन अभ्यास छ, जीवनलाई यथाभूत रूपमा बुझ्नको निमित्त, जीवनको स्वभावलाई यथाभूत रूपमा जान्नको निमित्त जुन अभ्यास गरिन्छ, जुन अभ्यासबाट यो संसारिक स्वभाव धर्म जसलाई अनित्य, दुःख, अनात्मा, त्रिलक्षण भनेर भनिन्छ, त्यो त्रिलक्षणलाई जान्ने बुझ्ने जुन अभ्यासलाई के भनिन्छ? भावना भनेर भनिन्छ। हेर्नुस् है, त्यो भावनाले गर्दाखेरि तपाईको जीवनमा भएको चित्तमल क्लेशहरू चाहिँ निर्मूल भएर जान्छ। त्यस्तो अभ्यासलाई भावना अभ्यास भनेर भनिन्छ। र यो भावना पनि पुण्य हो, पुण्य कर्म हो। त्यसैले लोभ द्वेष मोह रहित भएर दानशील भावनादि कुशल कर्मलाई अभिवृद्धि गरे अनित्य दुःख अनात्मा स्वभावलाई दर्शन गर्ने व्यक्तिहरूलाई पुण्यवान भनेर भनिन्छ है उपासक उपासिकाहरू। त्यस्ता पुण्यवान व्यक्तिहरू बाँचिरहँदाखेरि पनि तपाईको संसारिक यथाभूत स्वभावलाई जानेर जिउनु र संसारिक यथाभूत स्वभावलाई नजानिकन जिउनुमा आकाश जमिनको फरक छ। त्यसैले भगवान बुद्धले भन्नुहुन्छ नि त, यो संसारिक यथाभूत ज्ञानलाई जानेर एक क्षण मात्र बाँच्नु पनि महान हुन्छ, महत्त्वपूर्ण हुन्छ, यसको अर्थ हुन्छ, सार्थक हुन्छ। संसारको यथाभूत स्वभावलाई नजानिकन सयौं वर्ष, हजारौं वर्ष बाँचे पनि त्यो जीवनको कुनै सार्थकता छैन, त्यो जीवनको कुनै मूल्य छैन, त्यो जीवन कुनै महत्त्वले भरिएको हुँदैन। त्यसैले पुण्यवान बन्नुस्। र त्यो पुण्यवान व्यक्तिहरू सुगति स्वर्गमा उत्पन्न हुन्छन्, त्यहाँ जन्म लिन्छ भनेको। त्यस्तै गरी साँच्चैकै लोभ द्वेष मोहलाई निर्मूल पारेर
पुनः एकपल्ट जाति जरा व्याधि मरण दुःखबाट दुखित हुनु नपर्ने अनाश्रव व्यक्तिहरू चाहिँ फेरि परिनिर्वाण प्राप्त गर्दछ, परम सुख शान्ति, विपुल सुख शान्ति प्राप्त गर्दछ। निर्वाण धर्म भनेको यस्तो अवस्था हो जहाँ केही छैन, जन्म छैन, मरण छैन, शोक छैन, पीर छैन, जाति छैन, जरा छैन, हैन, रोग छैन, शोक छैन, भय छैन, अन्तराय छैन, केही छैन, तर सबै ठोक छ। त्यहाँ सबै ठोक छन् तर केही छैन। त्यस्तो अवस्थालाई निर्वाण भन्छ। हो, भगवान बुद्धले यो गाथामा यही कुरालाई प्रस्तुत गर्नुभएको हो, जुन गाथा सुनेर भिक्षुहरू, उपासक उपासिकाहरूसम्म पनि त्यहाँ श्रोतापन्न फलमा प्रतिष्ठित भए। हेर्नुहोस्, त्यस्तै विषयको एउटा घटना आज हामीले लिएर आएका छौं। कथा प्रसङ्ग छ तर छोटो छ। आजको विषयवस्तु धेरै लामो पनि छैन, तर यो छोटो कथाले हामीलाई ठुलठुला ज्ञानहरू दिन्छ, ठुलठुला चाहिँ अवसरहरू प्रदान गर्छ, तपाईको आँखा खोलिदिन्छ। त्यसैले आज यही विषय सान्दर्भिक लागेर मैले एउटा यो मणिकार र तिस्स स्थविरको बारेमा जुन घटना भएको छ, यो कथा जस्तो यता गयो उता गयो, जंगलमा गयो नगरमा गयो भन्ने कथा छैन यसमा। यो त घरभित्रको कथा हो। हाम्रो घर गृहस्थीमा भइरहने यो स्वभाव हो। यही स्वभावमा आधारित भएर देशना गरिएको भगवान बुद्धको बुद्धकालीन यो घटना प्रसङ्ग हो। तपाईहरुलाई त्यही प्रसङ्ग यहाँ प्रस्तुत गर्न लागेको छु। धम्मपद अट्टकथा 126 नम्बरको गाथा। गब्ब मेके उपजन्ति, गब्ब मेके उपजन्ति निरियं पापकम्मिनो सग्गं सुगतिनो यन्ति परिनिब्बन्ति अनासवा। कोही यो संसारिक गर्भमा जन्म लिन्छन् भने कोही पापी नरकगामी हुन्छन्, पुण्यवानहरू स्वर्ग सुगतिमा जन्म लिन्छन् भने चित्तमल रहित अनाश्रव व्यक्तिहरू परिनिर्वाण प्राप्त गर्छन्। अब प्रसङ्ग बदलौं। अब एउटा त्यो यो गाथाबाट जुन चाहिँ कथावस्तुहरू प्रस्तुत भएको छ त्यो कथातिर हामी जाउँ। श्रावस्तीमा भगवान बुद्धकालीन समयमा श्रावस्ती नगरमा एउटा परिवार थियो, मणिकार परिवार, जसले मणिहरूको कार्यहरू गर्दछ। भनेपछि मणिको काम गर्ने मान्छे अलिकति सम्पन्न खालके हुन्छ र उसँग मणिको काम गर्ने सिप पनि छ र परिवार, उसको श्रीमती पनि छ एकजना। मणिकार र श्रीमती दुवैजना हुन त धर्मात्मा पनि छ, फेरि धर्म कर्म पनि गर्छ। किन धर्म कर्म गरेको भनेर भनिन्छ त भन्दाखेरि त्यो मणिकार र उसको श्रीमती दुवैजनाले एकजना भिक्षुप्रति साह्रै श्रद्धा राखेर, है साह्रै श्रद्धा राखेर, अब कस्तो श्रद्धा हो पछि थाहा हुन्छ, साह्रै श्रद्धा राखेर त्यो मणिकारकको परिवारले तिस्स नामक भिक्षुलाई हरेक दिन
भोजन दान गर्ने, यानि कि आफ्नै छोरालाई जसरी बुवा आमाले पालन पोषण गर्दछ, छोराछोरीहरूको लागि बुवाहरू जुन भूमिका निर्वाह गर्दछ, त्यसरी नै त्यो मणिकार र उसको श्रीमतीले त्यो तिस्स स्थवीर भन्तेलाई पुराका पुरा अभिभावक जस्तै बनेर, तिस्स स्थवीरलाई पनि आमा बुवाले छोराहरूलाई जुन मैत्री करुणा राखेर अब हैन चाहिँ अब आहारहरू दिने, हैन जोस् अभिभावकहरूले आफ्नो सन्तानप्रति जुन मैत्री करुणा राखेर आवश्यक चिजहरू चाहिँ प्रदान गर्दछ, त्यसरी नै त्यो परिवार दुईजनाले तिस्स स्थवीरलाई भोजनदेखि लिएर सबै चिजहरू चाहिँ दान प्रदान गरिरहेको कति वर्षसम्म भयो त भन्दाखेरि 12 वर्षसम्म बितिसकेको छ। 12 वर्षसम्म त्यो मणिकार र श्रीमतीले त्यो तिस्स स्थवीर प्रति त्यही श्रद्धा राखेर निरन्तर रूपमा भोजन दान गर्दै एउटा चाहिँ अभिभावकत्व ग्रहण गर्दै आइरहेका थिए। र तिस्स स्थवीर पनि त्यो मणिकार र उपासिका, उपासक उपासिकाको त्यो श्रद्धालाई आदर गौरव राखेर तिस्स स्थवीर पनि घरमा आएर भोजन गर्न आउने, भिक्षा लिन आउने, या भनौं अब उनीहरूले 12 वर्षसम्मको त्यो समयकालमा त्यो मणिकार र त्यो उसको श्रीमतीले तिस्स स्थवीर प्रति श्रद्धा राखेर चतुप्रत्यय दान पनि गरे होला कति कति। अब 12 वर्षसम्म भनेपछि त अब चतुप्रत्यय दान भनेको के हो त भन्दाखेरि भोजन दान गर्ने, आवास दान गर्ने, भिक्षुहरूलाई चाहिँ अब बस्नको लागि व्यवस्था मिलाउनको निमित्त आवास दान गर्ने, त्यस्तै गरी भिक्षुहरूलाई चिवर पात्र दान गर्ने, हैन चिवर दान दिन्छ नि तपाईले चाहिँ वस्त्र दान गर्ने चिवर भन्छ यसलाई, भिक्षुहरूलाई लाउने चिवरहरू दान गर्ने। त्यस्तै गरी भिक्षुहरू बिरामी पर्दाखेरि, अस्वस्थ हुँदाखेरि भिक्षुहरूप्रति करुणा चित्त राखेर भैषज्य दान गर्ने, यानि कि ओखती यानि कि औषधि मेडिसिन दान गर्ने जुन कार्यलाई के भनिन्छ त भन्दाखेरि चतुप्रत्यय दान भनेर भनिन्छ। जुन दान आमिष दानमा पर्दछ, भौतिक दानमा पर्दछ। त्यसैले उपासक उपासिकाहरूले चाहिँ आमिष दान गर्ने, भिक्षुहरूलाई, श्रमणहरूलाई, भन्तेहरूलाई, हैन र भिक्षुहरूले, श्रमणहरूले, प्रवचितहरूले चाहिँ उपासक उपासिकालाई के दान गर्नुपर्छ त भन्दाखेरि धर्म दान गर्नुपर्छ। एक अर्काले दान प्रदान गर्दै हामी चाहिँ धर्म, पुण्य धर्म सञ्चित गर्ने हो। अहिले हामीले के गरिरहेका छौं? भिक्षु, म प्रवचित, म भन्तेले जुन दान गर्नुपर्ने चिज दान गरिरहेको छु। उपासक उपासिकाहरूले चाहिँ भिक्षुहरूलाई दान गर्ने भनेको चाहिँ चतुप्रत्यय दान गर्ने, भन्तेहरूलाई चाहिँ आवश्यक, हैन आधारभूत आवश्यक भन्छ त्यसलाई। जीवन जिउनको निमित्त चाहिने आधारभूत आवश्यकतालाई उपासक उपासिकाहरूले श्रद्धा चित्त राखेर दानन ददन्तु श्रद्धाय भने जस्तो श्रद्धा चित्त राखेर भिक्षुहरूलाई जीवन यापन गर्नको निमित्त, सहज जीवनको निमित्त उपासक उपासिकाहरूले आधारभूत आवश्यकता जुन आवश्यक छ त्यही चीजहरू चाहिँ दान गरेर पुण्य कमाउने त्यो कार्य चाहिँ उपासक उपासिकाहरूको पाटोमा पर्छ भने भिक्षुहरूको पाटोमा भनेको के हो त भन्दाखेरि उपासक उपासिकाहरूलाई धर्म दान गर्ने जुन अहिले भइरहेको छ हाम्रो है। हुन त उपासक उपासिकाहरूले धेरै नै भन्तेप्रति पनि मैत्री करुणा राखेर धेरै चीजहरू यो लकडाउनको समयमा पनि उपासक उपासिकाहरूले यो चतुप्रत्यय दान गरेर धेरै नै उपकार गरिरहेको छ। अब यो 3-4 महिनाको जुन यो समय भइसकेको छ नि, त्यो समयमा देशबाट विदेशबाट
उपासक उपासिकाहरू खुसी भएर श्रद्धा राखेर धेरै उपासक उपासिकाहरूले चाहिँ अब फोन गरेर नि यो ऊ भन्दै हैन बिहारमा नै आउनु भएर धेरै उपासक उपासिकाले त्यो चतुर्प्रतिहरू दान गरिरहेको छ। त्यो उनीहरूको चाहिँ पातो पनि पुर्याइरहेको छ। र म भिक्षु हैन प्रवचित म भन्दै भएको कारणले गर्दाखेरि पनि यद्यपि तपाईहरुको सामान्य आएर उपदेश दिन नसके पनि कमसे कम यो फेसबुक लाइभबाट भए पनि धर्म देशना गरिरहेको छु। यो भिक्षुहरूको दान गर्ने भिक्षुहरूबाट दान गर्नुपर्ने यो विषयवस्तुहरू हो। यसरी चाहिँ प्रवचित र गृहस्थीहरू बीच चाहिँ यसरी दान प्रदानको आदान प्रदान भयो भने यो शासन चाहिँ अगाडि बढ्ने हो के। त्यसैले शासन अगाडि बढाउनको निमित्त भिक्षुहरू मात्र भएर पुग्दैन, उपासक उपासिकाहरू पनि त्यत्तिकै खाँचो छ। उपासक उपासिकाहरू मात्रै भएर पनि पुग्दैन, भिक्षुहरू छैनन् भने पनि फेरि शासन अगाडि बढ्दैन। त्यसैले बुद्ध शासनमा प्रवचितहरू पनि चाहिन्छ, उपासक उपासिकाहरू पनि चाहिन्छ। दुईटै चीज दान प्रदान गर्दै अगाडि बढ्ने हो। तपाईहरु चाहिँ चतुर्प्रत्य दान गर्नुस्, हामी धर्म दान गर्छौं। त्यो दान प्रदानको कारणले गर्दाखेरि नै अब शासन चाहिँ झन्झन वृद्धि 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 भएर जाने हो। र हामी बाचुन्जेल पनि त्यही शासनबाट हामीले पुण्य धर्म सञ्चित गरेर सुगति निर्वाण प्राप्त गर्नको निमित्त हामीले चाहिँ जुन ऊर्जा शक्ति हामीलाई चाहिन्छ त्यो लिँदै जाने हो। र हामीले यसरी दान प्रदान गर्दै शासनलाई अगाडि बढाउँदै लगियो भने हामी भन्दा पछि आउने जो हैन भावी सन्ततिहरू छन् तिनीहरूले पनि यो धर्मलाई, यो संस्कारलाई, यो शिक्षालाई सजिलैसँग अब जीवनमा हैन धारण गर्न पाउने हुन्छ। जसले गर्दा हामीले भावी सन्ततिलाई जुन चाहिँ हस्तान्तरण गर्नुपर्ने जुन चाहिँ संस्कार छ, जुन अंश छ, त्यो चीजलाई हामीले हस्तान्तरण गरेर हामी गएका हुन्छौं। अनि त्यो भावी सन्ततिहरूलाई हामी प्रति गर्व गर्नेछ, हामीलाई साधुवाद दिनेछ हैन। त्यो भयो भने चाहिँ तपाईको श्रद्धा बलियो हुन्छ, प्रज्ञा बलियो हुन्छ हैन। तपाईको जीवनमा धर्म देशनाहरू सुनियो भने श्रद्धा वृद्धि हुँदै आउँछ, प्रज्ञा वृद्धि हुँदै आउँछ। यसरी श्रद्धा र प्रज्ञा वृद्धि भएर आयो भने तपाईले निर्वाण धर्म साक्षात्कार गर्न सक्नुहुन्छ। अनाश्रव भनेको चाहिँ संसारिक यो 31वटा भुवनमा आश्रय लिनुपर्ने अवस्था हुँदैन। यो 31वटा भुवनमा आश्रय लिएसम्म तपाईलाई दुःख नै आउँछ। चाहे तपाई नरक होस् हैन, दुर्गति त छाड्नुस्, सुगतिमा पनि सुख छ भनेर तपाईले भन्नु होला। त्यहाँ पनि अन्तत च्युत हुनुपर्छ हैन, मर्नुपर्छ भनेको, त्यहाँबाट पनि मरिसकेपछि त फेरि दुःख नै हुन्छ हैन। त्यसैले अनाश्रव भएर जानको निमित्त एक आपसमा हामीले पुण्य सञ्चित गर्नुपर्छ। प्रवचितहरू र उपासक उपासिकाहरू चाहिँ एक आपसमा चाहिँ दरिलो सम्बन्ध राखेर अगाडि बढाउन सकियो भने मात्रै यो धर्मरूपी रथलाई हामीले चाहिँ जता हामीले दोहोर्याउन चाहियो त्यता दोहोर्याउन सकिन्छ। र यहाँनिर चाहिँ श्रावस्ती त्यो मणिकारको गृहमा हुन त शासनिक कार्यहरू भइरहेको छ। मणिकार र उसको श्रीमतीले भिक्षुहरूप्रति श्रद्धा राखेर उसले तिस्स स्थवीरलाई आफ्नै सन्तानलाई चाहिँ हेरचाह गरे जस्तै गरेर 12 वर्षसम्म चतुर्प्रत्य दान गरेर राखेको भिक्षु। र त्यो भिक्षुले पनि सारै उपकारी उपासक उपासिकाहरू रहेछ भनेर उनीहरूको श्रद्धालाई गौरव राखेर त्यो तिस्स स्थवीर पनि त्यो उपासक उपासिकाहरूले पुण्य दिनुपर्छ भनेर भोजन भिक्षाटनको लागि त्यही घरमा आउने रहेछ। तर एक दिनको घटना के भयो तपाईलाई अब सुनाउँछु। घटना के भयो त हेर्नुस् है। एक दिन के भएको छ त भन्दाखेरि मणिकारको घरमा मणिकार चाहिँ
एउटा भनौँ अब तपाईको चाहिँ त्यो मणिकारले घरमा चाहिँ त्यो मासु काटिरहेको के मासु काटिरहेको हातमा रगतै रगत भइरहेको थियो। अनि त्यही बेला तिस्स स्थवीर भन्थे पनि त्यही घरमा अब जहिले पनि भिक्षाको लागि आउने, घरमा आइरहने हैन, उपासक उपासिकाहरूको श्रद्धालाई कदर गर्दै अन्यत्र कहीँ नगई उनीहरूकै निमन्त्रणामा घरमा जहिले पनि आइरहने तिस्स स्थवीर पनि त्यहाँ आउँदाखेरि त्यो मणिकार चाहिँ के गरिरहेको, त्यो मासु काटिरहेको। घटना यस्तो छ है, मासु काटिरहेको कारणले उसको हातमा चाहिँ रगतै रगत थियो। हेर्नुस्, रातो रगतै रगत। अब तिस्स स्थवीरले केही पनि भनिरहेको अवस्था छैन। अब उपासक उपासिकाहरूको घर गृहस्थीको काममा दखल दिनु पनि भएन। स्थवीर उचित स्थानमा त्यही कोठामा हैन उचित स्थान लिएर संयमपूर्वक बसिरहनु भयो। अब काम सकि नसकेको कारणले गर्दाखेरि प्राप्त हुनुपर्ने जुन भिक्षा भोजन छ त्यो पनि प्राप्त भइरहेको छैन, कार्यमा व्यस्तै छ। त्यही भएर पनि अब घरबाट गइहाल्नु पनि भएन तिस्स स्थवीरलाई। अब मणिकार त्यो उपासकले पनि अब मणिकार मणिको काम गर्ने मान्छेहरू त धनी नै हुन्छन्। उसले पनि अब घरको कामको अनुसार उसले मासु काट्दैछ। अब तिस्स स्थवीर, अब हामीले चाहिँ आफू नै सन्तान जस्तै गरेर श्रद्धा राखेर हैन हामीले चाहिँ 12 वर्षसम्म चतुर्प्रतीय दान गरेर हामीले उपस्थान गरिसकेका भन्ते हुनुहुन्छ। एकैछिन बस्लान् अनि पछि गेजे गर्नुपर्छ, त्यो सबै चाजोबाजो मिलाएर भन्तेलाई चाहिने भोजन सोजन दान गर्नु पर्ला भन्ने मनसायले उसको काम सकाउन खोज्यो चाँडो चाँडो। अब भन्थे पनि एकैछिन गरौँ न, अब चाहिँ श्रद्धालु उपासक उपासिकाहरू छन्, 12 वर्षसम्म म यो घरमै आएर मैले चाहिँ आफ्नो जीविका यापन गरिरहेको छु। उपासक उपासिकाहरूले पनि श्रद्धा राखेर सक्दो गच्छे श्रद्धा अनुसार चाहिँ दान प्रदान गरिरहेको छ। मैले पनि उपासक उपासिकाहरूलाई 12 वर्षसम्म धर्म देशना पनि गरेको छु हैन तिस्स स्थवीरले। हुन त दुईवटामा चाहिँ आदान प्रदान भइरहेकै छ। अनि त्यसपछि घटना के भयो त भन्दाखेरि त्यही समयमा कोशल राजाको प्रसेनजित महाराजले त्यो मणिकारलाई एउटा मणि ल्याएर दिएछन्, एउटा मान्छे पठाएर त्यो मणि चाहिँ सफा गर्नको निमित्त, धुनको निमित्त, मणिमा भएको फोहोरलाई चाहिँ शुद्ध पार्नको निमित्त भनेर एउटा चाहिँ मणि ल्याएर मणिकारकको अगाडि ल्याएर, हे मणिकारक यो मणिलाई सफा गरिदिनु पर्यो, यसमा भएको मैलहरू निकालिदिनु पर्यो। राजाले कोशल महाराजले यो आज्ञा दिएको छ भनेर चाहिँ एकजनाले चाहिँ मणि दिन आएछ। अब राजाले दिएको काम त अब तुरुन्तै गर्नुपर्ने हुन्छ, यताउता गरेर बस्नु त भएन। उसले चाहिँ त्यो जुन मणि छ दिन ल्याएको, जुन सफा गर्नको लागि, त्यसमा मैलहरू चाहिँ निकाल्नको लागि हैन दिन आएको त्यो मणि चाहिँ आफ्नै हातले चाहिँ त्यो उसको हात चाहिँ के थियो रे, अघि मासु काटिरहेको कारणले गर्दाखेरि उसको हातमा रगत थियो। उसले अब राजाको काम भन्ने भनेर उसले चाहिँ एक्कासी त्यही रगत परेको, रगत लागेको त्यो हातले नि त्यो मणिलाई लिएर एक ठाउँमा राखेछ।
एक ठाउँमा राखेछ। अब जो मणि दिन आउने व्यक्तिहरू छन्, ल है चाँडो अलिकति त्यो राजाको आदेश छ, अलिकति राम्रोसँग यसलाई चाहिँ सरसफाई गरेर सफा पार्नुहोस्, मलसल यसमा के छ त्यो निको सफा गरेर राख्नुहोस् है भनेर चाहिँ गएछन्। त्यो मान्छे चाहिँ त्यहाँबाट गएछन्। उसले पनि हुन्छ, अब मैले मेरो कामै यो हो, मणि काएर म मणिलाई सफा गर्ने, मणिको कामहरू गर्ने मेरो कार्य हो, ठिकै छ, म चाँडो भन्दा चाँडो सकाउने कोसिस गर्छु भनेर लिएर त्यो रगत भएकै हातले लिएर एक ठाउँमा राखेछ। त्यो मान्छे चाहिँ गएछ। त्यही कोठामा त्यही स्थानमा स्थविर भन्ते पनि त आफ्नो उचित स्थानमा संयम भएर बसिरहेको छ हैन। त्यो रुममा, त्यो कोठामा, त्यो स्थानमा को छ त भन्दाखेरि अब मणिकारक र स्थविर मात्र छ। जो मणि दिन आएका थिए सफा गर्नको निमित्त, त्यो मणि दिन आउने मान्छे त फर्केछ र त्यो मणिलाई मणिकारले रगत भएको हातले लिएर एक स्थानमा राखेर एकैछिनमा उसले के विचार गर्यो त भन्दाखेरि हतारको काम, अब यसलाई त चाँडो गर्नु पर्यो, सफा गर्नु पर्यो भन्दै उसले चाहिँ विचार गर्न थाले। अब यो कार्यहरू सकाएर नै पठाउनु पर्ला, राजाको काम छ हैन, अब चाँडो गर्नुपर्ने भनेको छ भन्दै उसले विचार गर्दै अब हात धुनको निमित्त हातैभरि त रगतै रगत छ नि त। अब मासु काटिरहेको त्यो पनि सबै चिजहरू व्यवस्था यताउता मिलाएर त्यो हात धुनको लागि कोठाबाट अन्यत्र गएछ। अन्यत्र गएछ उसले हात धुनको निमित्त अन्यत्र जाने समयमा घटना के भएछ त भन्दाखेरि उसले त्यो घरमा एकजना कोञ्च नामक पन्छी है, त्यो पन्छी कोञ्च नामक त्यो पन्छी एकजना पालेर राखेको उसको चाहिँ घरपालुवा पन्छीले मणिमा त्यो रगतहरू लागिरहेको बेलामा त्यो पन्छीले चाहिँ त्यो मासु हो कि जसो सोध्नु थाल्यो के त्यो पन्छीले। अनि त्यो पन्छी खुरुर आएर मासु भन्ठानेर त्यो पन्छीले त्यो मणिलाई क्वाप्प खाइदिएछ। हेर्नुहोस्, क्वाप्प खाएर त्यो पन्छी, त्यो कोञ्च पन्छीले निल्दिएछ, मणि त निल्दिएछ। अब त्यो रुममा, त्यो स्थानमा त टिस्सो मास्तिबिर मात्र एक ठाउँमा चाहिँ संयम भएर बसिरहेको टिस्सो स्टोरीले ठ्याक्कै देखेछ। मणि त कसले खाइदिएछ? त्यो कोञ्च पन्छीले क्वाप्प खाएर निल्दिएछ। अनि एकैछिनपछि त्यो जुन हात धुन गएका त्यो मणिकार, उसलाई त झन् चाँडो चाँडो त्यो मणिलाई सफा गरेर राजालाई पठाइदिनु पर्ने हैन। राजाको काम, राजाको आदेश उल्लङ्घन गर्नु पनि भएन, गौरव पनि राख्नु पर्यो सम्माननीय व्यक्तिहरूको। चाँडो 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 हात धोएर ऊ चाहिँ ओहो गर्नु पर्यो भनेर चाहिँ यसो कोठामा हैन त्यो स्थानमा आएको। आएपछि जुन स्थानमा उसले चाहिँ आफ्नो मणि राखेको थियो त्यो स्थानमा त मणि छैन। लो, अब मणि भनेको त मूल्यवान हुन्छ। त्यो मूल्यवान मात्रै होइन, त्यो त राजाको मणि। अब त्यो हराएपछि यता यता हेऱ्यो, यता राख्यो कि यता राख्यो कि यता राख्यो कि त्यो रुममा खुब खोज्यो उसले, तर त्यो मणि चाहिँ त्यो कोञ्च पन्छीले त खाइदिइसकेको छ, निल्दिइसकेछ। अब उसले राखेको ठाउँमा त त्यो मणि हुने त सम्भावनै छैन। अब यता हेऱ्यो उता हेऱ्यो कहीँ छैन। सुरुमा उसले दिमागमा के विचार गरे त भन्दाखेरि मैले यतै राखेको थिएँ यो मणि, यहाँ त छैन, न मैले भुलेँ कि अन्यत्रै मैले राखेँ कि भनेर यता उता नाना थरीकामा त्यो मणि राख्न मिल्ने ठाउँहरू जता जता छन् त्यो स्थानमा सबै ठाउँमा खोजे। न त्यो उपासकले भिक्षुलाई सोध्न सकेको छ
अब गौरव राख्नुपर्ने भिक्षुहरूलाई र उपासकले त्यो कार्य गरिरहेको पनि भिक्षुलाई पनि थाहा छ। भिक्षुलाई पनि त्यो चाहिँ अनाश्रय भइसकेको भिक्षु, तिस्स स्थविर, क्लेशरहित भएको भिक्षु नसोधिकन भन्न पनि चाहेन। त्यसपछि कोठाभरि त्यो स्थानभरि खोजदिती गरिसकेपछि पनि नभेटिसकेपछि त्यो मणिकारले अर्को विचार आयो। पहिला त सुरुमा यहीँ राखेको, यहीँ कति पर्यो होला भनेर विचार गर्यो। हेर्नुहोस् है, विचार भनेको त मान्छेहरूको विचार भनेको कति परिवर्तन भएर आउँदैछ, याद गर्नुहोस् है त्यहाँ। त्यसपछि उसले विचार के गर्यो त भन्दाखेरि मैले त यहीँ राखेको, यो परिवारहरूले चाहिँ कोही कसैले लियो कि भनेर त्यहाँबाट उसको श्रीमती कहाँ गएर सोध्न थाले। मैले काम गरिरहेको समयमा मणिहरू सफा गर्ने कार्यहरू आएको थियो, राजाको छ, मूल्यवान छ, एउटा चाहिँ राजाको कार्य भनेको त आज्ञा पालन गर्नुपर्छ। मैले त्यही राखेको त्यो मणि चाहिँ छैन, तिमीहरू कसैले लियो त भनेर चाहिँ परिवारहरूलाई, श्रीमतीहरूलाई, परिवारमा भएका छोराछोरीहरूलाई, होइन, जो परिवारमा सदस्यहरू छन् उसका सबै त उल्लेख छैन, तर पनि अब परिवारहरू सबैलाई भनेर उल्लेख छ। सबैसँग सोद्धाखेरि पनि कसैले पनि त्यो मणि त लिएको छैन। लिनु त के, त्यो रुममा पनि कोही आएको छैन। कुरा छाड्नुहोस् न त्यहाँ, होइन, त्यो रुममा नआइसकेपछि कोही पनि आएको छैन भन्ने पक्का भइसकेपछि मणिकारले के सोचे त भन्दाखेरि मणि भनेको त मैले रुममै राखेको, त्यो रुममा म र तिस्स स्थविर मात्रै छ, तिस्स भन्टे मात्रै छ, तिमीहरू कसैले मणि पनि लिएको छैन भने अब म त खोजि नै रहेको छु भनेपछि त्यो कोठामा, त्यो स्थानमा हुने त्यही स्थविरले लियो कि क्या हो भनेर चाहिँ मनमा उसले पाप चित्त जगाइहाल्यो, शङ्का उत्पन्न भयो। अब कसले लिन्छ त? दुईजना मात्रै छ त। मैले त लिएको भनेर चाहिँ शङ्का त पहिला थिएन। अब तिमीहरूसँग सबैसँग सोधे, हेर्नुहोस् कसैले तिमीहरूले त लिएको छैन भनेपछि त त्यही तिस्स स्थविरले लिएको हुनुपर्छ यो भनेर चाहिँ त्यो मणिकारले त्यसरी शङ्का गर्न थालेपछि श्रीमती चाहिँले के भन्यो त भन्दाखेरि ओहो श्रीमान, त्यसरी चाहिँ शङ्का नगर्नुहोस्, त्यसरी चाहिँ तिस्स स्थविरले कहिले पनि त्यसरी चाहिँ मणि चोरी गर्नुहुन्न। हामीले चाहिँ 12 वर्षसम्म उहाँसँग सङ्गत गरिसके, उहाँको उपदेश सुनिसके, हामीले त्यस्तो चतुर्वृत्तीय दान गरिसके, 12 वर्षसम्म हामीले त उहाँको कुनै पनि त्यस्तो दोष देखेन, उहाँले त्यस्तो अकुशल कर्म गर्नै सक्नुहुन्न, उहाँले लिएको हुनै सक्दैन। त्यस्तो चाहिँ नसोच्नुहोस् है, उहाँहरू जस्तो होइन शील समाज प्रज्ञामा बसिरहेको व्यक्तिहरूलाई त्यसरी शङ्का नगर्नु श्रीमान, त्यो चाहिँ ठिक छैन, त्यो ठिक छैन, अन्यत्र केही भयो होला, कतै तपाईँले बिर्सनु भयो होला, या कतै खन्नु भयो होला, या कतै के भयो होला, तर मलाई मनैदेखि मलाई विश्वास छ तिस्स स्थविर भन्तेले त्यसरी चाहिँ मणि चोरी गर्नुहुन्न। त्यसरी नसोच्नुहोस्, त्यसरी पाप नचिताउनुहोस् भनेर चाहिँ श्रीमती चाहिँले श्रीमानलाई भनेछ। श्रीमानले के भनेछ त भन्दाखेरि कहाँ मैले मात्र पाप चिताएको छु र, मैले पाप चिताएकै होइन। अब मणि त ल्याएकै हो सफा गर्नको निमित्त, मैले चाहिँ आफ्नो हातमा यो रगत भएको कारणले म हात धुन मात्रै रुममा गएको, अर्को ठाउँमा गएको। अब त्यहाँ त्यही स्थविर भन्ते मात्रै त्यहाँ बसिरहनु भएको छ। अब परिवारमा कसैले लिएको छैन भने अब कहाँ गयो त त्यो? त्यसो भए पक्कै मेरो विचारमा त्यो चाहिँ स्थविरले नै लिएको हुनुपर्छ। अब कसैले लिएको छैन भने आफ्नो परिवारहरूले होइन भन्दाखेरि चाहिँ उसलाई विश्वास लाग्यो, तर स्थविरले चाहिँ अब लियो कि भन्ने उसलाई शङ्का चाहिँ लाग्यो। त्यसपछि होइन
म एकचोटि सोधेरै आउँछु। अब तिस्ता स्थितिलाई सोध्नै पर्यो, नत्र भने त अब राजाको मणि हो, हाम्रो पनि त अब ज्यानको खतरा हुन्छ। राजाको त्यो मणि हरायो भने त त्यहाँको धेरै अब नोक्सान हुने भयो परिवारलाई पनि। त्यहाँ राजाको त्यहाँ एउटा चाहिँ दण्ड पनि भोग्नु पर्ने भयो त्यहाँ। अनि चाहिँ म त तिस्सा स्थितिलाई सोध्छु, उसले नै लिएको हुनुपर्छ, त्यो मणि उसँगै होला, म उसँग लिएरै आउँछु भनेर भन्न थालेछ। तर श्रीमतीले चाहिँ मानेन। होइन श्रीमान, त्यसरी चाहिँ नसोच्नुहोस्, तिस्सा स्थितिले त्यसरी चाहिँ मणि चाहिँ लिनुहुन्न, त्यो चाहिँ मलाई पक्का विश्वास छ, कतै केही भयो होला। अझै पनि तपाईँले कतै केही भएको चाहिँ हेर्नुहोस्, सम्झिनुहोस् भन्दाखेरि सबै हेरिसकेँ, त्यो स्थानमा मैले सबै खोजिसकेँ, अब तिमीहरूसँग पनि सोधिसकेँ, तिमीहरू त कोठामै छिरेको छैन भनेपछि त्यो मणि चाहिँ अब त्यही स्थबिर अहिले नै ऊ फर्किसकेको छैन। यही बेलामा उसलाई अब सोध्नु पर्यो, यही बेलामा उसलाई समाउनु पर्यो। फेरि फर्किहाल्यो भने त समाउन सक्दैन है, ल म सोधेर आउँछु भनेर चाहिँ श्रीमतीले रोक्दा रोक्दै, असन्तोष व्यक्त गर्दा गर्दै त्यो मणिकारले आखिरमा तिस्सा स्थबिर कहाँ आएर सोध्न थाले। भन्थे, यहाँ तपाईले पनि थाहा छ, मलाई पनि थाहा छ कि यहाँ चाहिँ राजाले सफा गर्न ल्याएको, कसहरू निकाल्न ल्याएको त्यो मणि मैले यहीँ राखेको थियो, यहाँ अहिले छैन, कसैले लिएको पनि छैन, मैले पनि लिएको छैन, पक्कै तपाईले लिनुभएको होला। खोइ त्यो मणि मलाई दिइहाल्नुहोस् त, त्यो मणि भएन भने त ज्यान जान्छ। खोइ भन्थे, मलाई त्यो मणि दिनुहोस्, भन्नुहोस् तपाईले लिनुभएको हो कि होइन भनेर चाहिँ सोध्न आएछ। तिस्सा स्थबिरलाई पर्यो फसाद। तिस्सा स्थबिर भन्थेले के भन्यो त भन्दाखेरि, हे उपासक, त्यो मणि मैले पनि देखेको थिएँ, तपाईले पनि, उपासकले पनि देखेको थियो। उपासकले मलाई त्यो मणि लिनुभयो कि भनेर सोध्नुभयो, मलाई दिनुहोस् भनेर भन्नुभयो। हे उपासक, मैले त्यो मणि लिएको छैन, म तपाईलाई कसरी त्यो मणि दिउँ? मैले त्यो मणि लिएकै छैन, म तपाईलाई कसरी दिउँ भनेर तिस्सा स्थबिरले जवाफ दिएछ। हेर्नुहोस् है, यद्यपि त्यो तिस्सा स्थबिरले त्यो कोन्छ पन्छीले खायो भनेर भन्नै सकेन। किन भनेर सकेन त भन्दाखेरि, त्यसरी खायो भनेर भन्यो भने त त्यो मणिकारले त्यो कोन्छ पन्छीलाई त मार्छ, काट्छ। अनि अनाश्रव भएको त्यो भिक्षुले आफ्नो कारणले गर्दाखेरि कसैको प्राण गएको त उनीहरूले त्यस्तो कार्य त गर्दैन। आफूले मार्ने त छाड्नुहोस्, आफ्नो कारणले पनि अर्काको प्राण नजाओस् भनेर चाहिँ बसिरहेका हुन्छन् भिक्षुहरू भनेको। तिस्सा स्थबिरले त्यसरी भनेन। अनाश्रव भइसकेको त्यो भिक्षु भएको कारणले उसले क्रञ्च त्यो पन्छीले खायो भनेर भन्नै सकेन, भनेन पनि। मात्र के भन्यो त भन्दाखेरि, हे उपासक, मैले त्यो मणि लिएको छैन, म तपाईलाई कसरी त्यो मणि दिउँ भनेर भनेछ। अब यता पन्छीले खायो भन्न पनि मिलेन, सोधेको पनि छैन हैन। सकेसम्म थाहा पाओस्, जानोस् आफैले भन्ने चाहन्छ यो अनाश्रव व्यक्तिहरू भनेको। त्यसपछि भन्देले चाहिँ अब लिएको अस्वीकार गरिसकेपछि, अब दिन नसक्ने अस्वीकार गरिसकेपछि फेरि त्यो चाहिँ मणिकारलाई के भयो त भन्दाखेरि, अब परिवारहरूले पनि लिएको छैन भनिरहेको छ, यो भिक्षुले पनि लिएको छैन भनिरहेको छ। अब मैले परिवारले लिएको छैन भनेर विश्वास गरेका छौं भने यो भिक्षुले पनि त लिएको छैन भनिरहेको छ, उसको पनि त विश्वास गर्नु पर्यो। यो परिवारहरूको भन्दा त भिक्षुहरू भन्ने त शीलवान हुन्छन्, समाधिवान हुन्छन्, प्रज्ञावान हुन्छन्।
अब यहाँ चाहिँ अब लिने मान्छेहरू अरू कोही पनि छैन। त्यसैले फेरि एकचोटि भन्न जानु पर्यो भनेर फेरि श्रीमती कहाँ गएछ। ल तिस्स भन्तेले त लिएको छैन, म कसरी मनी दिन सक्छु ऊ भन्नुभयो। तिमीहरू पनि लिएको छैन भनेर भनिरहेका छौ, कसले लियो त यो घरमा, कसले लियो त? हेर छोराछोरीहरू अरू परिवारको सदस्यहरूलाई पनि राम्रोसँग सोध। किन त भन्दाखेरि मणि जस्तो मूल्यवान चिजहरूलाई चाहिँ देखेपछि सबैलाई लोभ लाग्न सक्छ। यदि परिवारमा कसैले लिएको छ भने देऊ, कसैले लिएको छैन भनेर भनिरहेका छन्, तर यो चाहिँ राजाको मणि, यो त हाम्रो जीवनमा सङ्कट हो यो भनेर भन्दाखेरि पनि फेरि एकपल्ट डोर्याएर सबै परिवारहरूसँग राम्रोसँग चाहिँ खोज नीति गरे हैन। तर चाहिँ आखिरमा कसैले लिएको भने चाहिँ होइन। अब त्यो मणिकारलाई चाहिँ बिस्तारै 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 एउटा डर थियो, एउटा त्रास थियो हैन। अर्को माथि त्यत्रो लामो समयसम्म पनि अब खोज नीति गरिराख्न नपाउँदाखेरि उसलाई त के भयो त भन्दाखेरि रिस उठ्न थाल्यो, के द्वेष उत्पन्न हुन थाल्यो। अब समाधान निस्केको होइन, त्यसमाथि अब मणि पनि पाएको होइन, उसलाई त मनमा दाह हुन थाल्यो, रिस उठ्न थाल्यो, द्वेष उठ्न थाल्यो। अनि लास्टमा चाहिँ उसले श्रीमती चाहिँलाई के भन्यो त भन्दाखेरि यो चाहिँ भएन, यसरी मात्रै हामी बसिरह्यो भने त काम नसकेको त एउटा ठाउँमै छ, त्यसमाथि मणि पनि हराएको छ। अब यो मणि यसो हेर्दाखेरि त्यो स्थानमा भएको मान्छे भनेको त्यही भिक्षु मात्रै हो, त्यही भिक्षुले लिएको हो। यो भिक्षुले वास्तवमा झुटै कुरा बोलिरहेको हो। यो मणिलाई देखेपछि उसको मनमा पनि लोभ जागेछ र त्यो मणि लिएर पनि उसले लिएको छैन भनिरहेको छ। यो कुरा चाहिँ म पक्का ठोकेर भन्छु भनेर भनेछ। अनि उसको श्रीमती चाहिँले के भन्यो त भन्दाखेरि होइन त्यसरी चाहिँ नभन्नु, तिस्स इष्टवीरलाई तपाईँले सोध्नै नहुने तपाईँले सोधिसक्नु भएको छ। र भिक्षु भन्तेले पनि भन्नु भइसकेको छ मैले लिएकै छैन, म कसरी तपाईँलाई मनी दिउँ भनेर भनिसकेको छ। सोध्नै नहुने किन त उहाँहरूले त्यसरी चाहिँ चोरी गर्नै हुन्न। त्यस्ता व्यक्तिलाई तपाईँले सोधेरै एउटा अपमान गर्नु भइसकेको छ। तपाईँको मनमा भएको त्यो श्रद्धा नै तपाईँले मारिसक्नु भएको छ। अब फेरि उसले नै लियो भनेर तपाईँ कसरी फेरि चाहिँ कसरी भन्न सक्नुहुन्छ भन्दाखेरि होइन अब चाहिँ म उसले नै लिएको भनेर मैले पक्का मलाई लागिसकेको छ। अब यसरी चाहिँ सजिलैसँग मैले सोधेर उसले भन्न चाहेन, दिन चाहेन, अब म बल प्रयोग गरेर उसँग त्यो मनी लिएरै छाड्छु, उसले पक्कै लिएको हो भनेर झन्झनी झन्झनी त्यो मान्छेलाई त झन्झनी रिस पो उठ्न थाल्यो त। अब मैले बल प्रयोग गर्नुपर्छ, बल प्रयोग गरेन भने त्यो मणि त्यो भिक्षुले दिँदैन, लिन उसले नै लिएको हो, उही छ त एकजना, अब कसले लिन्छ, म अब बल प्रयोग गर्छु भन्दै त्यो भिक्षुलाई त म कहाँ छाड्छु र। त्यसरी चोरी गर्ने भिक्षुहरूलाई चाहिँ हामीले 12 वर्षसम्म पालेर राखेका छौँ, त्यस्तो श्रद्धा राखेर हामीले चाहिँ दान प्रदान गर्दै बसेका छौँ। त्यो भिक्षुले पनि हामीलाई त्यस्तो चाहिँ चोरी गर्ने भिक्षुले चाहिँ हामीलाई चाहिँ नाना थरीको धर्म कुराहरू गर्ने, अब त म अब सहँदैन। मैले राम्रो मुखले एकचोटि मलाई उसले भनि पनि सकेको छु, होइन भन्दो रहेछ, ल मैले त बल प्रयोग गरेर म गर्छु भन्दै त्यो मणिकारले चाहिँ डोरी सोरी खोजेर त्यस्ता चोरलाई त पाटा कसेर दण्ड दिनुपर्छ। बल प्रयोग नगरिकन अब उसले चाहिँ त्यो मणि दिँदैन। मणि भनेको अमूल्य चिज होइन, त्यस्तो मूल्यवान चिजहरूलाई चाहिँ अब देखेपछि लोभ जाग्यो होला नि त। ल भनेर चाहिँ त्यो मणिकारले श्रीमती चाहिँले उसलाई चाहिँ अब त्यस्तो नगर्नु, त्यस्तो अनर्थ नगर्नुहोस् है, यो अकुशल कर्म नगर्नु, उहाँ भिक्षुले त्यसरी गर्नै हुन्न, तपाईँले केही भयो होला, त्यहाँ कतै पर्यो होला, केही भएको छ त्यहाँ,
भिक्षुले त लिन सक्ने हुन्न भनेर श्रीमती चाहिँले त्यत्रो रोक्दै पनि अन्त सत्य मणिकारले चाहिँ डोरी ल्याएर त्यो भिक्षुलाई आफूले लिए पनि लिएको छैन भन्ने त्यस्तो चाहिँ यो चाहिँ झुठावादी भिक्षु चोरी भिक्षु भन्दै त्यो तिस्स भिन्तेलाई त टाउकोदेखि लिएर खुट्टा यो हात साट सबै बाँडेर त्यो उपासकले हे उपासक मैले मणि लिएको छैन मलाई यस्तो नगर दोष नगर भन्दै छ यस्तो अनर्थ नगर हे उपासक आफ्नो बुद्धि लगाओ विचार गर समाधान हुन्छ यसरी चाहिँ मलाई डोरीले बाँडेर यसरी चाहिँ दुःख कष्ट नदेऊ है हे उपासक यो चाहिँ राम्रो कार्य होइन यो कुशल कार्य होइन हे उपासक भनेर सम्झाउँदै छ त्यो उपासक त कहाँ मान्छ अब त्यत्रो श्रद्धा भएको त कता गयो त्यो मणिकारले त भिक्षुलाई बाँडेछ टाउकोदेखि लिएर हातदेखि लिएर जिउमा खुट्टामा सबै ठाउँमा ल मेरो मणि छिक भन्छ अब त्यो भिक्षुले चाहिँ मणि मसँग छैन मैले कसरी दिउँ भन्छ त्यस्तरी छुटो कुरा बोल्ने चोर भन्दै त्यो मणिकारले त त्यो भिक्षुलाई त लात्ताले हानेर लट्ठीले हानेर डोरीले बाँडेर त्यो घरको त्यो ठाउँमा त हान्दियो टाउकोमा हान्यो खुट्टामा हान्यो जिउमा हान्यो ल निकाल मेरो मणि मेरो जीवन नै सङ्कटमा पार्ने तिमीले त्यसै चोरी गर्ने अब झुटो कुरा बोल्ने तिमीले त अब कति मात्र यो चाहिँ सिलहरू भङ्ग गर्दै जाने होला तिमी त ठग पो रहेछ हामीले तिमीलाई चाहिँ 12 वर्षसम्म त्यसरी चाहिँ आफ्नै सन्तान जस्तै पालेर यसरी चाहिँ राखेको त यही हेर्नको लागि लखा मैले मणि छिक भन्दै त त्यो मणिकार त्यो उपासकले तिस्स स्थविर अनाश्रय व्यक्ति त्यस्तो व्यक्तिलाई पनि के गर्न थालेछ पिट्न थाल्यो हान्न थाल्यो त्यो हानै त्यो पिटाइले गर्दाखेरि भिक्षुको मुखबाट रगत आयो नाकबाट रगत आयो कानबाट रगत आयो रगत बग्न थाल्यो उसको रिस त झन्झन वृद्धि भएछ कस्तो होला अब तपाईको एउटा भिक्षुलाई घरमा हैन आफैले बोलाएको भिक्षुलाई घरमा आएको भिक्षुलाई त पित्तै त्यसपछि रगत बगेपछि भिक्षुले भनिरहेको छ हे उपासक यस्तो अनर्थ नगर मैले मणि लिएको छैन म कसरी दिउँ मसँग मणि छैन भन्दैछ पिट्दैछ रगत बग्दैछ आखिरमा रगत बगिरहेको समयमा त्यो क्रोन्च पन्छी छ नि जुन पन्छी उसले घरमा पालिरहेको छ त्यो पन्छीले त्यो रगत बगेर आउँदाखेरि अब त्यो मणि खाँदाखेरि रगतको स्वाद पाइसकेको हो त्यो पन्छीलाई त्यो रगत बगेर आउँदाखेरि त्यो रगतको स्वादले तानेछ कि त्यसलाई उ आएर त त्यो भिक्षुको जुन रगत बगेको छ त्यो भुइँमा त्यो रगतलाई खान आएको के त्यो पन्छीले अनि उसले कुदिरहेको बेलामा त्यसरी रगत खान आइरहेको त्यो पन्छीलाई अब त्यो मणिकारले रिसको झोकमा हैन भिक्षुप्रति त्यस्तो द्वेष भाग राखेर त्यसलाई पिटिरहेको समयमा त्यो पन्छी आएर रगत खान आइरहेको बेलामा उसलाई त्यो पन्छीलाई पनि अब हैन उसलाई अलमल पार्न आयो भन्दै उसले रिसको झोकमा उसलाई एक लात्ती दिएछ कि त्यो मणिकारले त्यो पन्छीलाई एक लात्ती दिएर भित्तासम्म पुर्याइदिएछ भित्तामा ठोकिने बित्तिकै एउटा जोडले त्यो लात्ती हानेको कारणले गर्दाखेरि त्यो पन्छी पनि भित्तामा ठोकिने बित्तिकै त्यो पन्छी त्यही चाहिँ के भयो मरेछ प्राण त्यागेछ प्राणै जाने गरी त्यस्तो रिसले अब हानेको भयो ल कसरी मात्र हानिरहेको होला त्यो भिक्षुलाई पनि कति जोडले हानिरहेको होला त्यही त भिक्षुको मुखबाट नाकबाट कानबाट रगतहरू बगिरहेको ल एक लात्ती हानेपछि त्यो पन्छीलाई त मार्दिन सक्ने त्यस्तो जोडले हानेको भनेपछि त भिक्षुलाई पनि त्यही जोडले त हानिरहेको होला नि त लट्ठीले हान्दै खुट्टाले हान्दै बसिरहेको छ ल्याउ अब उसको बिचरा उसको पनि त ज्यानको चाहिँ प्रवाह छ त्यहाँ लास्टमा के भयो त भन्दाखेरि त्यो पन्छीले प्राण त्यागेपछि अब भिक्षुलाई चाहिँ त्यहाँ बाटो खुल्यो
आफ्नो कारणले त मर्नु भएन त्यहाँ। कहिले काहीँ चाहिँ त्यो यो प्रवचितहरू र घर गृहस्थीहरूको बीचमा त्यो बस्दाखेरि त्यो धर्म विनयहरूले त्यहाँ चाहिँ अप्ठ्यारो पार्छ के तपाईँको। त्यसैले भिक्षुहरू भनेको चाहिँ घर गृहस्थीमा धेरै बस्नु हुँदैन। तपाईँको घरमा भनेको धेरै बस्यो भने दोष लाग्छ के तपाईँको, होइन? धेरै कुराहरू छ तपाईँको विनयमा, धेरै कुराहरू छ। त्यही भएर भिक्षुहरू भनेको चाहिँ यो घर गृहस्थी घरमा जानु भनेको चाहिँ एउटा एक किसिमले चाहिँ मैल वृद्धि हुन्छ क्या घरमा धेरै बस्यो भने। त्यही भएर त भिक्षुहरू चाहिँ बिहारमा बस्नुपर्छ, दोष लाग्छ क्या धेरै। अब त्यो भिक्षुले ठ्याक्कै त्यसलाई हानेर भित्ता पुर्याएको त्यो पन्छी मरिसकेपछि अनि भिक्षुले चाहिँ मणिकारलाई भनेछ, ए मणिकार, एउटा मैले भनेको एउटा कुरा सुन, हेर त त्यो पन्छी चाहिँ मर्यो कि बाँच्यो हेर त भनेर भनेको। त मणिकारले चाहिँ मेरो काममा बाधा दिन आएको त्यो पन्छीलाई मैले लात्ताले हिर्काइदिएँ कि त्यो भित्तामा पुगेर त्यसले प्राण त्यागिसक्यो भनेर चाहिँ अब भनिसकेपछि भिक्षुले त्यो पन्छीले प्राण त्यागेको निश्चित भएपछि बल्ल उसले के मुख खोले त भन्दाखेरि, हे मणिकार, तिमीले जुन चाहिँ यो मणि खोजिरहेका छौ, मैले लिएको छैन, मसँग छैन भनिरहेको थिएँ, जाऊ तिम्रो त्यो मणि चाहिँ हो त्यही चाहिँ तिमीले नै त्यो पालिरहेको त्यो कोन्छ पन्छीले खाएको हो, हेर तिम्रो मणि उसले चाहिँ निलेको छ, गएर हेर, नपट्या हेर। मैले लिएको छैन भन्दाखेरि मानेनौ, केही भयो होला बुद्धि लगाऊ भनेर तिमीले मानेन, कहीँ तिमीले केही भयो होला सोच भनेर तिमीले मानेन। अहिले तिमीले चाहिँ त्यो प्राणै जाने गरी तिमीले त्यसरी चाहिँ द्वेष भावले त्यसरी चाहिँ मार्दिएछ, त्यही तिम्रै चाहिँ कोन्छ पन्छीले चाहिँ त्यो मणि खाएको हो, हेर भनेर भनिसकेपछि अलिकति बुद्धि आयो। बुद्धि त थियो नि त, अलिकति बुद्धि आयो, ओहो हो त, यहाँ त यो कोन्छ पन्छी पनि छ यहाँ, उसले खायो भन्छ, उसले निल्यो भन्छ भन्दै दिमाग लगाएर उसले आखिरमा त्यो मरेको त्यो क्रोन्च पन्छीलाई चिरेर हेर्दाखेरि, पेटमा हेर्दाखेरि अब त्यो हिरा होइन मणि भनेको त तपाईँले पचाउनै सक्दैन, पेटमा गएर बसिरहेको रहेछ। उसले चाहिँ त्यो पन्छीलाई चिरेर हेर्दाखेरि त मणि त पाएछ। त्यसरी मणि पाएपछि त्यो मणिकार पुरै पश्चाताप भएर अफसोस बाँडेर आँखा भरि आँसु राखेर, ओहो मबाट कस्तो अनर्थ भयो, यस्तो श्रद्धा राखेर मैले यस्तो चतुर्प्रतीय दान गरेर आफ्नै सन्तान जस्तो चाहिँ पालन पोषण गरिरहेको यस्तो भिक्षुप्रति पनि मैले श्रद्धा बिगारेर शङ्का गरेर मैले चाहिँ हातपात बल प्रयोग गरेर उसको शरीरबाट चाहिँ रगत निकाल्न पुगे, नाकबाट रगत निकाल्न पुगे, मुखबाट निकाल्न पुगे, कानबाट रगत निकाल्न पुगे, ओहो मबाट ठुलो अपराध भयो। भिक्षुले त त्यसरी देखाउँदाखेरि आफ्नो कारणले एउटा प्राणी नमरोस् भनेर आफ्नो चाहिँ शिलाचरणको लागि उसले चाहिँ पालन गरेको रहेछ। यो भिक्षु त सानोतिनो भिक्षु होइन रहेछ। पश्चातापमा परेर यो चाहिँ मुटुमा आगो बले जस्तो बलेर उसको चाहिँ हृदय पोलेर आखिरमा त्यो भिक्षुलाई चाहिँ उसले बाँडेको सबै चिजहरू फुकालेर मलाई क्षमा गरिदिनुस्, मैले अनजानमा तपाईप्रति ठुलो अपराध गरेछु, मलाई क्षमा गर्नुहोस्
गर्नुहोस्, हे तिस्स भन्टे म अज्ञानी, मैले ठुलो अपराध गरेछु भन्दै त्यो मणिकार उपासकले क्षमा मागेछ। क्षमा मागिसकेपछि भिक्षुले चाहिँ के भनेछ त भन्दाखेरि, हे उपासक, मेरो जीवनमा तिम्रो ठुलो उपकार छ। भिक्षुहरूको जीवन भनेकै उपासक उपासिकाहरूको हातमा हुन्छ। किन त भन्दाखेरि भिक्षुहरू भनेको त भिक्षा लिएर खान्छ। उपासक उपासिकाहरूको श्रद्धाले दान दिएको चिजलाई ग्रहण गरेर जीविका यापन गर्नेलाई नै के भनिन्छ? भिक्षु भनेर भनिन्छ। भिक्षतीति भिक्खु, भिक्षा ग्रहण गरेर खाने त्यागीहरूलाई नै भिक्षु भनिन्छ। यो संसारको भय जति पनि छन् त्यो भयबाट मुक्त भएर जानको लागि जीवन त्याग गर्नेहरूलाई चाहिँ भिक्षु भनिन्छ। त्यसरी मैले चाहिँ त्यो संसारको सम्पूर्ण भयबाट मुक्त हुनको लागि मैले प्रवजित भाव गरेर, यो प्रवजित भावमा बसेर अभ्यास गर्नको निमित्त भिक्षा ग्रहण गरेर खाने हो। त्यो सबै कहाँबाट पाउँछ त भन्दाखेरि श्रद्धावान उपासक उपासिकाहरूबाट प्राप्त हुन्छ। हे उपासक, तिमीले त मेरो जीवनमा 12 वर्षसम्म मलाई उपकार गरेको छौ। आज तिम्रो एउटा यस्तो एउटा चाहिँ अज्ञानतालाई मैले तिमीलाई चाहिँ द्वेष गरौँ र? कहाँ गर्न सक्छु र? केही छैन उपासक, मैले तिमीलाई क्षमा गरेँ। तिमी त मेरो उपकारी, कति उपकार छ तिम्रो म प्रति। हे उपासक, मैले तिमीलाई क्षमा गरेँ भनेर त्यो भिक्षु अनाश्र हो। भिक्षु तपाईको चाहिँ त्यो आश्रय अब लिनु परेन। अब बितेर गयो भने त परिनिर्वाण भएर जाने भिक्षु हो त्यो। भिक्षुले चाहिँ क्षमा पनि दिएपछि आँखाबाट आँसु राखेर उसको श्रीमती पनि आएर भन्थे, हामीबाट ठुलो अपराध भए, मैले उहाँले सम्झाएको पनि थिएँ, यस्तो हुनै सक्दैन, केही यहाँ भएको छ भनेर भनेको पनि थिएँ, तर भएन, जे होस् क्षमा गरिदिनुहोस् भन्दै उनीहरूले चाहिँ अन्तिममा के विचार प्रार्थना गरे त भन्दाखेरि भन्थे, हामीले तपाईँप्रति चाहिँ शङ्का उपशङ्का गरेको, हामीलाई क्षमा गरेर तपाईँले पहिला जस्तै 12 वर्षसम्म हामीले तपाईँलाई आफ्नै सन्तान जस्तो पालन पोषण गरेर तपाईँसँग हामीले धर्म चाहिँ दान पाएका छौँ। हामीले पनि तपाईँलाई चतुर्प्रहर दान गरेर चाहिँ जुन चाहिँ प्रवजित र उपासकहरूको एउटा चाहिँ दरिलो सम्बन्ध राखेर हामी बसेका छौँ, अब आइन्दा पनि त्यसरी नै तपाईँले यो घरमा त्यसरी नै चाहिँ पुण्य कुशल सञ्चित गर्ने अवसर दिनुहोला भनेर भनेछ। अनि भिक्षुले के भनेछ त भन्दाखेरि, हे उपासक, वास्तवमा गृहस्थीहरूको भित्र आएर यसरी भिक्षा माग्नु नै दोष रहेछ। न तिम्रो दोष हो न मेरो दोष हो, यो सांसारिक यो परिस्थिति नै दोषी छ। त्यसैले अब पुनः त्यसरी म चाहिँ फेरि दोषी भएर त्यसरी बस्न त मिल्दैन। त्यसैले म अब आइन्दा चाहिँ म अन्यत्रै हैन चारेका गर्दै घरभित्र नपसिँदै हैन द्वारको अगाडि नै उठेर मैले चाहिँ अब भिक्षा लिने गर्छु। अब आइन्दा म चाहिँ गृहस्थीहरूको घरभित्र गएर मैले चाहिँ भिक्षा ग्रहण गरेर लिने छैन। याद छ तपाईलाई, घरमा भित्र आएर भिक्षा लिँदैन, बाहिरै लिन्छ। यद्यपि भोजन बोलाउँदाखेरि भित्रै आएर गर्नुपर्छ, धर्म देशना गर्ने आदि इत्यादि गर्दाखेरि, तर भिक्षाटन आउँदाखेरि भिक्षुहरू घरभित्र आउँदैन हैन। त्यसरी भिक्षुले पनि उनीहरूलाई क्षमा दिएर अब आइन्दा त्यसरी कसैलाई चाहिँ अकुशल नहुने किसिमले घरभित्र गएर भिक्षा कहिले पनि लिएन। भिक्षुहरूले घरभित्र छिर्नु नै भिक्षुहरूको लागि चाहिँ एउटा दोष लाग्न सक्ने त्यस्ता चाहिँ अवसरहरू धेरै हुन्छन्। त्यसैले बिना कारण बिना कर्म भिक्षुहरू
गृहस्थीहरूको घरमा गएर बस्नु उचित छैन। उनीहरूको स्थान भनेको चाहिँ बिहारमै हो। बरु गृहस्थीहरू चाहिँ तपाईको चाहिँ बिहारमा आएर बस्यो भने चाहिँ पुण्य लाग्छ। भिक्षुहरू घर गृहस्थीमा गएर बस्यो भने दोष लाग्न सक्छ। त्यस्तो हुन सक्छ है। त्यसपछि भिक्षु पनि आफ्नै बाटो लागे, न उपासकलाई दोष दिएर गए न आफूलाई दोष भनेर भने। यो संसारिक जुन चाहिँ परिस्थिति छ, यो संसारमा चाहिँ जति सुकै धर्म कर्म गरेर बस्ने भन्दा पनि यो संसारको यो धेरै दोषहरूले हामीलाई चाहिँ खिचिरहेको हुन्छ। त्यसैले सक्दो रूपमा चाँडोभन्दा चाँडो यस्ता चाहिँ दोष लाग्ने, यस्तो संसारबाट चाँडोभन्दा चाँडो मुक्त भएर जाने प्रयास हामीले गर्नुपर्छ। यो संसारमा आउन्जेल नै तपाईलाई दुःख भनेको हुन्छ, दोष भनेको लाग्छ। हेर्नुस्, त्यसैले यस्ता दोषहरूबाट पन्छिँदै पन्छिँदै बच्दै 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 चाँडोभन्दा चाँडो यही जन्ममा नै यो संसारबाट मुक्त भएर जाने कोसिस हामी सबैले गर्नुपर्छ। यो संसारमा आउन्जेल तपाईले जति सुकै सुख भने पनि यो संसारमा आएपछि यो संसारिक स्वभाव धर्म नै कस्तो त भन्दाखेरि दुःख रूपी स्वभाव छ। यो संसारमा आएपछि दुःखले त तपाईलाई लखेट्छ लखेट्छ। त्यस्ता दुःखहरूबाट बच्दै बच्दै सम्हाल्दै सम्हाल्दै चाँडोभन्दा चाँडो त्यस्ता चाहिँ संसारमा आएर दुःख भोग्न गर्न आउनै नपर्ने अवस्था निर्वाण धर्मलाई हामीले प्राप्त गर्नुपर्छ। नत्र भने यस्तै हो, तिम्रो दोष न मेरो दोष, यो संसारिक स्वाभाविक दोष हो भनेर बस्नुपर्ने अवस्था आउँछ है जिन्दगीमा। भिक्षु पनि आफ्नो मार्गमा लागे। त्यसपछि उपासक उपासिकालाई साह्रो दाह भयो, चित्त दुख्यो। अब के गर्ने, गरिसकेको कर्म। त्यसपछि के भयो त भन्दाखेरि जो त्यहाँ क्रोञ्च पन्छी छ ऊ मरण भएर कहाँ जन्मिए त भन्दाखेरि त्यही घरमा हैन, त्यही चाहिँ मणिकार को श्रीमतीको गर्भमा उसले जन्म लिए। त्यसपछि श्रीमती पनि पछि बितेर गए। बितेर गएपछि उसले चाहिँ जस्तो सुकै परिस्थिति आए पनि भिक्षुप्रति उसले चाहिँ शंका गरेन, द्वेषचित्त राखेन र श्रीमानले गर्न खोजेको त्यस्तो अपराधलाई पनि उसले सक्दो रूपमा चाहिँ रोक्ने प्रयास गरे। त्यसैले उसको श्रीमती मरेर कहाँ जन्मिए त भन्दाखेरि देवलोक सुगतिमा जन्म लिन पाए। रोक्न त खुबै रोकेको, उसले द्वेष पनि राखेको छैन, उसले खुब रोकेको। यो चाहिँ सही काम भएन, यसरी चाहिँ शंका गर्नुहुन्न। उहाँ भिक्षु त्यस्तो होइन। 12 वर्षसम्म हामीले चाहिँ उहाँसँग संगत गरेर चाहिँ उहाँबाट हामीले धर्मै प्राप्त गरेको, हामीले पनि सक्दो हामीले चाहिँ चतुर्प्रत्य दान गरेको। उहाँको 12 वर्षसम्म हामीले दोष देखेन भने अहिले त्यसरी कहाँ गर्न सक्नुहुन्छ भनेर चाहिँ उहाँको श्रद्धा चाहिँ राखेकै कारणले गर्दाखेरि श्रीमती चाहिँ मरणपछि देवलोक सुगतिमा जन्म लिन पुगे। तर त्यो मणिकार जसले चाहिँ माग्न त पछि क्षमा नै मागे पनि आखिरमा उसले चाहिँ एउटा चाहिँ भिक्षुलाई चाहिँ पिट्न पुग्यो, शंका गर्न पुग्यो, दण्ड दिन पुग्यो, लात्ती हान पुग्यो, दण्ड हान पुग्यो। त्यो कारणले गर्दाखेरि त्यो मणिकार मरेर गइसकेपछि आखिरमा आफ्नै कर्मको कारणले गर्दाखेरि त्यो नरकगामी भए। र टिस्स स्थवीर त्यही मणिकारले पिटेको कारणले गर्दाखेरि जुन चाहिँ घाउहरू भयो, जसको कारणले गर्दाखेरि टिस्स स्थवीर अशक्त भए, बिरामी परे। त्यही अशक्त र बिरामी
त्यही मणिकारको पिताईको कारणले भएको कारणले गर्दाखेरि अन्ततः मणिकारको पिताईले भएको त्यो बिरामी अशक्त हुँदै आखिरमा तिस्स स्थवीर पनि बितेर गए। तर त्यो तिस्स स्थवीरले कसैप्रति द्वेष राखेन, ऊ त अनाश्रव भएर आखिरमा त्यो तिस्स स्थवीर परिनिर्वाण प्राप्त गरेर गए। चारजना चार किसिमले उनीहरूको चाहिँ कर्मको फल उनीहरूले भोग्नु पर्यो, हैन? कसैले कसैलाई त्यहाँ द्वेष गरेको छैन, पछि त सबैको ठिकै थियो, तर आफ्नो कर्महरू त्यहाँ बाँकी रहेको कारणले गर्दाखेरि अन्ततः कोही गर्भमा जन्म लिए, कोही देवलोकमा जन्म लिए, कोही नरकमा जन्म लिए, कोही चाहिँ परिनिर्वाण भएर गए। यही विषयलाई लिएर श्रावस्ती जेतवन बिहारमा भिक्षुहरू बीचमा छलफल भइरहेको। ओहो, आफ्नो कर्मको कारणले गर्दाखेरि के भएर गयो है? त्यो मणिकारले चाहिँ पिटेर तिस्स स्थवीरलाई हैन अशक्त बनाइदियो, बिरामी पारिदियो, आखिरमा चाहिँ बितेर गए भनेर चाहिँ त्यो मणिकार र तिस्स स्थवीरको छलफल भइरहेको समयमा भगवान बुद्ध त्यहाँ आउनु हुँदाखेरि भिक्षुहरूलाई के विषयमा त्यसरी छलफल भइरहेको भिक्षुहरू भनेर सोध्नु हुँदाखेरि भिक्षुहरूले फलाना फलाना यो विषयमा हामी चाहिँ कुरा गरिरहेको मणिकार र तिस्स स्थवीरको बारेमा भनेर चाहिँ भगवान बुद्धलाई चाहिँ अनुरोध गर्दाखेरि, प्रार्थना गर्दाखेरि भगवान बुद्धले ती भिक्षुहरूलाई हैन त्यहाँको चाहिँ सबैलाई के भनेर भने त भन्दाखेरि, ए भिक्षुहरू, यद्यपि त्यो तिस्स स्थवीर चाहिँ बितेर गए तर उसको जीवन सार्थक भयो, उसले परिनिर्वाण प्राप्त गरेर गए, ऊ आश्रवक्षय भिक्षु। तर आफ्नो कर्मको कारणले गर्दाखेरि त्यो क्रोञ्च पन्छी त्यही मणिकार श्रीमतीको गर्भमा जन्म लियो भने उसको श्रीमती पछि बितेर जाँदाखेरि देवलोकमा जन्मे र मणिकार आफ्नै कर्मको कारणले नरकगामी भए भनेर भगवान बुद्धले यो गाथा भन्नुभएको छ। गब्ब मेके उपजन्ति निरियं पाप कम्मिनो सग्गं सुगतिनो यन्ति परिनिब्बन्ति अनासवा। हे भिक्षुहरू, आफ्नै कर्मको कारणले कोही मान्छे संसारिक गर्भमा जन्म लिन्छन् भने कोही पापी मान्छेहरू नरकगामी हुन्छन्, त्यस्तै पुण्यवान व्यक्तिहरू स्वर्ग सुगतिमा पुग्छन्, त्यस्तै गरी चित्तमल रहित अनाश्रव व्यक्तिहरू परिनिर्वाण प्राप्त गरेर जान्छन्। त्यसैले आफ्नो कर्मलाई सुधार। यो सांसारिक यो जीवनलाई चाहिँ ग्रहण गरिरहनु नै दुःख हो, दोषबाट रहित हुन गाह्रो हुन्छ। त्यसैले अनाश्रव भएर परिनिर्वाण प्राप्त गरेर जाऊ है भिक्षुहरू भनेर भगवान बुद्धले ती भिक्षुहरूलाई चाहिँ अब यो गाथाबाट देशना गर्दाखेरि त सबै भिक्षुहरू त्यहाँ उपस्थितहरू त्यहाँ कति मान्छेहरू पनि त्यो देशनाबाट सबै श्रोतापन्न मार्गफलमा प्रतिष्ठित भए। ल साधुकार भनिदिनुहोस्। यसरी यो मणिकार र तिस्स स्थवीरको यो धम्मपद अर्थकथा 116 नम्बरको यो गाथाको उपदेश यही टुङ्गिन्छ र यो गाथाले हामीलाई अब यो कथाले हामीलाई धेरै कुराहरू सिकाइरहेको छ कि सबै सत्ता कम्म सका कम्म दायाद कम्म योनि कम्म बन्धु कम्म पति शरण। सबै सत्व प्राणीहरू चाहिँ केमा निर्धारित हुन्छ त भन्दाखेरि कर्ममा नै निर्धारित हुन्छ। अब तपाईलाई यो कथाबाट तपाईले चाहिँ अब भन्नुस्, तपाई संसारिक गर्भमा जन्म लिने कि नरकगामी हुने कि
तपाईं चाहिँ देवलोकमा जन्मिने कि र तपाईको परिनिर्वाण प्राप्त गरेर जाने, त्यो कसको हातमा छ? तपाईकै हातमा छ। अब हेर्नुहोस्, नरकगामी भयो भने चाहिँ तपाईलाई दुःख त हुन्छ हुन्छ, त्यसमा कुनै प्रश्न गर्नै परेन हैन। नरकगामी मान्छेहरूले सुख भोग्छन् भन्ने कुरा त त्यो त मौकै हुँदैन उनीहरूलाई। दुःखै भोग्नको निमित्त नरकगामी हुने हो। र त्यो नरकगामी भनेको चाहिँ लोभी पापीहरू चाहिँ नरकगामी हुन्छन्। तपाईँ लोभी पापी हुनुहुन्छ भने तपाईले स्वर्गको देवलोकको निर्वाणको आशा गरेर पाइन्न। उनीहरूले नरकगामी नै भोग्नु पर्ने हुन्छ, दुःख नै भोग्नु पर्ने हुन्छ। त्यो कसैले तपाईलाई चाहिँ भोग गराउने होइन, तपाईकै कर्मले तपाईलाई भोग गराउने हो। र अर्को कुरा रह्यो यो संसारिक गर्भमा जन्म लिने। अब हामी हेर्नुहोस् न, यो संसारमा गर्भमा हामी जन्म लिइरहेका हुन्छन्। यो संसारमा जन्म लिएर तपाईले सुख पाए भन्ने अन्तस तपाईले पाउनुहुन्न। हुन त सुख हो भन्ने मात्रै हो यो संसारमा जन्मिएर, हैन। यो संसारमा जन्मिनु भनेकै दुःखको खानीमा आएर अब हामीले सुख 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 भनेर पाउँछ। जुन चीज तपाईलाई आवश्यक छ त्यही खानीमा जानु पर्यो नि। सुन चाहिन्छ भने सुनको खानी जाने, हिरा चाहिन्छ भने हिराको खानीमा जाने, पानी चाहिन्छ भने पानीको खानीमा जाने हो। त्यसरी नै सुख चाहिन्छ भने सुख हुने खानीमा पो जानु पर्यो त। यो संसार भनेको त दुःखको खानी। अनि संसारको यो दुःखको खानीमा आएर तपाईले मलाई दुःख भयो भनेर आँसु झालेर हुन्छ? चाहना चाहिँ सुख अनि यात्रा चाहिँ दुःख, कस्तो नमिल्ने खाले तपाईको चाहिँ त्यो स्वभाव धर्म भयो भने नि। अनि फेरि तपाईले दुःख भयो भनेर चाहिँ अरूलाई दोष दिनुहुन्छ, अरूलाई चाहिँ तपाईले औँला ठहराउनुहुन्छ। त्यो समस्याको समाधान होइन। यो सांसारिक भावमा तपाईले जन्म लिनुभयो भने जतिसुकै धन होस्, जतिसुकै रूप होस्, जतिसुकै बल होस्, जतिसुकै नाम होस्, अन्तस तपाईलाई यो भावमा दुःखले नै सताउँछ। धन हुँदैमा सुख हुन्छ भन्ने मान्छेहरूलाई सोध्न जानुस्, रूप हुँदैमा त्यहाँ चाहिँ सुख हुन्छ भनेर ठान्ने मान्छेहरूले सोध्न जानुस्, बल भयो भने सुख हुन्छ कि भनेर ठान्ने मान्छेहरूले बल भएकाहरूसँग सोध्न जानुस्, नाम ठुल्ठुला नाम भएका दाम भएका मान्छेहरूलाई सुख हुन्छ भनेर ठान्नुहुन्छ भने तपाईले सोध्न जानुस् त्यस्ता मान्छेहरूसँग, साँच्चै तपाईको जीवनमा सुखै सुख छ त भनेर सोध्नुस् त। उनीहरूले पनि टाउको यसरी हल्लाउँछ, छैन। हल्लाउनै पर्छ। कसैले चाहिँ सुखै सुख छ भनिरहेको छ भने त्यो कि त त्यो झुठा मान्छे हुन्छ कि त त्यो अज्ञानी मान्छे हुन्छ। दुईटामा एउटा हुन्छ। त्यो सत्य मान्छे र ज्ञानी मान्छेले जिन्दगीलाई सुख भनेर लिनै सकिँदैन। ल यद्यपि दुःख हो तर दुःखलाई समाधान गर्ने मार्ग पनि छ है। फेरि दुःखै भनेर फेरि निराश भएर बस्लान्। आएको दुःखलाई चाहिँ निवारण गर्ने त्यो मार्गहरू पनि भगवान बुद्धले देशना गर्नु भएको छ। त्यसैले त हामीलाई कर्मशील बन, दुःख आयो भनेर चाहिँ नडराऊ, दुखी नहौ, आँसु नझार, कर्मशील बनेर त्यो दुःखसँग मुकाबला गरेर चाहिँ सदाको लागि त्यो दुःखलाई चाहिँ विदा गरिदेऊ भनेर चाहिँ भगवान बुद्धले त्यसरी कर्मशील बन्ने चाहिँ मार्ग पनि प्रशस्त गर्नुभएको छ। तर संसारमा दुःख चाहिँ छ है। अब नरकगामी हुनु पनि दुःखै हो। अब यो संसारमा आउनु पनि दुःखै हो। यहाँ सुख भन्ने त तपाईको त्यो यो के भन्छ चट्याङ पर्दाखेरि यो संसार एकैछिनको लागि चाहिँ झलमल्ल भए जस्तै बस सुख पनि तपाईको जीवनमा त्यो चट्याङ पर्दाखेरि आउने त्यो चाहिँ प्रकाश जस्तै हो तपाईको जीवनमा सुख बनेको। अनि त दुःखै दुःख। अब अर्को भयो देवलोक सुगति हैन। सुगति देवलोकमा गएपछि हामीलाई सुख हुन्छ त भन्दाखेरि देवलोक ब्रह्मलोक देवता जहाँ जहाँ जन्म हुन्छ त्यहाँ त्यहाँ मरण हुन्छ, जहाँ जहाँ उत्पन्न हुन्छ त्यहाँ त्यहाँ विनाश हुन्छ, जहाँ जहाँ उदय हुन्छ त्यहाँ त्यहाँ
के हुन्छ त्यहाँ? बिहे हुन्छ हैन? भनेपछि देवलोकमा तपाईँ जन्म लिन गए तापनि केही समय त तपाईले त्यो आफ्नो पुण्यको बलले तपाईले सुख त पाउलान् हैन? तर त्यो सुख पनि सदाको लागि हुन्न। जति हामीले सुख भोग गर्यौं त्यति सुखलाई फेरि सबै चिज त्याग्नु पर्दाखेरि त्यतिकै दुःख हुन्छ फेरि तपाईलाई। जस्तै तपाईसँग चाहिँ एउटा चाहिँ अमूल्य चिज तपाईसँग प्राप्त भयो भने चाहिँ तपाईलाई कति खुसी हुन्छ नि, हुन्छ कि हुँदैन? अमूल्य चिज तपाईले पाउनु भयो। ल अब अहिले यो कथामा जस्तै तपाईले एउटा हीरा भेटाउनु भयो, त्यो हीरा पाएपछि त्यो मणि पाएपछि जति तपाईलाई सुख हुन्छ, आखिरमा त्यो मणि हरायो भने, बिलायो भने, नष्ट भयो भने तपाईलाई दुःख हुने पनि जति तपाईले सुख पाउनु भएको छ त्यतिकै ठूलो रूपमा दुःख पनि तपाईलाई आउँछ के। हुन त देवलोकमा गएर तपाईले सुख भोग गर्न पाउनुहुन्छ, ठुलठुला सुखहरू तपाईकै पुण्यको बलले, तर त्यहाँ फेरि त्यो सुखहरू सदा रहिरहँदैन नि। अनित्य संसार भएकोले त्यतिकै सुख फेरि तपाईले त्याग्नु पर्दाखेरि तपाईलाई झन बढी दुःख हुन्छ फेरि। त्यसैले देवलोकमा गएर पनि सदाको लागि देवता भएर बस्न सक्दैन। आफ्नो पुण्यको बलले मात्रै आफ्नो आयु संस्कार त्यहाँ चाहिँ सुख भोग्ने हो। त्यो पछि त त्यो पुण्य सकिसकेपछि त त्यो देवलोकबाट एकैचोटि झर्नुपर्छ। मानौ तपाईँ अर्बपतिबाट एकैचोटि भिखारी भएको जस्तो। त्यो अर्बपतिलाई कति दुःख हुँदो हो आफू अर्बपति भएको मान्छे भिखारी हुनु पर्दाखेरि, हैन? बरु चाहिँ तपाईँ हजारपति मान्छे हैन भिखारी भए पनि त्यति साह्रो दुःख हुँदैन, हेर्नुहोस् है। तर अरबपति खरबपति भएको मान्छे एकैचोटि सडकमा आएर त्यो भिखारी हुनु पर्दाखेरिको पीडा कसलाई बढी हुन्छ दुःख हो। त्यस्तै हो देवलोकमा पनि तपाईँ जानु भएपछि सुख भोग्नु होला तपाईले, तर त्यो सुख चाहिँ सदा हुँदैन। त्यहाँ देवलोकमा पनि तपाईको पुण्यको बल सकियो भने ब्याट्री सकिएको जस्तो के। ब्याट्री भएसम्म टर्च बलिरहन्छ, ब्याट्री सकिने बित्तिकै टर्च चप्प निभे जस्तै तपाईको देवलोकबाट पनि उत्पन्न हुने हो। हामी जस्तो गर्भ धारण गरेर त्यहाँ जन्मिने होइन देवलोकमा, त्यहाँ त उत्पन्न हुने हो। त्यसरी देवलोकमा उत्पन्न भइसकेपछि त्यहाँ के हुन्छ त भन्दाखेरि आफ्नो पुण्य बल सकिने बित्तिकै झ्याप्पै त्यो बत्ती गएको जस्तो उनीहरूको जीवन पनि स्वात्तै झर्छ, कहाँ पर्छ। अब अरूपतिबाट भिखारी भएको जस्तो कति दुःख हुँदो होला त्यो देवताहरूलाई। त्यसैले देवलोकमा पनि तपाईले भोग्नु होला सुख। जति सुख भोग्नुहुन्छ त्यति नै तपाईलाई दुःख पनि छ त्यहाँ। अब जति सुख छ त्यति नै दुःख भएपछि अब के को अर्थ भयो त? त्यसको अर्थ भयो? भएन। त्यसैले पुण्यवानहरू देवलोकमा चाहिँ जान्छन् पुण्यको बलले, तर पुण्य सकिसकेपछि फेरि दुःखै छ है यो संसारमा। यो संसारमा दुःखै दुःख छ। यो 31वटा यो चाहिँ भुवनमा जता जन्मे पनि यो देवताहरू यो के तपाईको भाषाबाट चाहिँ ईश्वर परमेश्वर यिनीहरूको पनि अन्तमा दुःख नै हुन्छन्। जति उनीहरू महान भन्छन् त्यति नै उनीहरूलाई महान दुःख आइपर्छ। देवताहरूलाई त झन् दुःख हुन्छ पछि। अहिले मैले भने नि मूल्यवान चिज हराउँदाखेरि पाउँदाखेरिको सुख र हराउँदाखेरिको दुःख त्यस्तै त हो नि। अब एउटा चाहिँ त्यो एउटा चाहिँ ग्लासमा तपाईले चाहिँ हैन फोहोर पानी पनि त्यतिकै हाल्ने, शुद्ध पानी पनि त्यतिकै हाल्ने, के अर्थ भयो र यो पानीको? यो पनि अर्थ भयो। त्यसैले अनाश्रव लोभ द्वेष मोह रहित भएर जीवनयापन गर्ने व्यक्तिहरू अन्तस कहाँ जन्मिन्छ त भन्दाखेरि जन्मिने होइन उहाँहरू त अब यो जन्म मरणबाट मुक्त भएर गए। आश्रव क्षय भयो नि त। अनाश्रव निर्वाण धर्ममा प्राप्त हुन्छ। जहाँ जन्म नै छैन भने मरण कहाँबाट हुन्छ? जहाँ उत्पत्ति नै हुँदैन भने त्यहाँ विनाश कहाँबाट हुन्छ? जहाँ उदय नै हुँदैन भने त्यहाँ व्यय कहाँबाट हुन्छ? त्यसरी चार प्रकारको यहाँ चाहिँ गतिहरू चाहिँ दर्शाइएको छ। त्यो चार प्रकारको गति परम सुख शान्ति कुन चाहिँ त भन्दाखेरि निर्वाण धर्म साक्षात्कार गरी लिनु चाहिँ सबभन्दा ठुलो परम सुख शान्ति हो भनेर हामीले जब बुझ्छौं नि तब मात्रै हामीले त्यो निर्वाण प्राप्त गर्ने चाहिँ एउटा चाहिँ इच्छा शक्ति हामीलाई चाहिँ वृद्धि हुन्छ।
अनि मात्रै यो इच्छा शक्ति वृद्धि भएपछि मैले के गर्नुपर्छ, मेरो शरीरले के गर्नुपर्छ, मनले के गर्नुपर्छ, वचनले के गर्नुपर्छ भन्नेतिर हामी लाग्छौँ। अनि लागेपछि नै बाटो खुल्छ नि। बाटो खुलेपछि, बाटो यात्रा गरिसकेपछि नै हामी पुग्ने हो। त्यसैले सम्पूर्ण उपासक उपासिकाहरूले यो कुरालाई हेक्का राख्नु पर्यो कि यो 31वटा भुवनमा जतासुकै जन्म लिए पनि कहीँ पनि सुख भनेको छैन। साँच्चैकै सुख शान्ति चाहने व्यक्तिहरू यो संसारको यो भवचक्र, यो जुन चाहिँ 31वटा भुवनहरू छन्, त्यो 31वटा भुवनबाट हामी मुक्त भएर जानु पर्दो रहेछ। निर्वाण धर्मलाई साक्षात्कार गर्नुपर्ने रहेछ भन्ने विषयलाई चाहिँ सबैले पक्का हुने गरी हेक्का राख्नुहोस् है। हेक्का राख्नुहोस्, नत्र भने त्यही हो। आँसु त कति झारेर आए हामीले, समुद्रको पानी बरु कम होला, त्यो भन्दा बढी हामीले चाहिँ संसारिक यो भवचक्रमा घुमेर आँसु झारेर आएको त्यो आँसु जम्मा गर्ने हो भने संसारको सागरको त्यो पानी भन्दा पनि बढी भइसक्यो रे। तर अहिलेसम्म पनि हामीले कसरी यो आँसु झार्ने रोक्ने भन्ने मार्ग खोज नीति गरेका छैनौं। संसारको यो दुःख भोग्दै हामीले यो चाहिँ जुन मासु छ शरीरको, यो मासु मात्रै जम्मा पार्ने हो भने यो पृथ्वीको यो माटो भन्दा पनि बढी मासु त हाम्रो शरीरको जम्मा पार्ने हो भने बढी भइसक्यो होला रे। हाम्रो यो हाड यो छ नि, यो कुई हाड हो, त्यो हाड मात्र एक ठाउँमा थुपार्ने हो भने संसारको यो ठुल्ठुला हिमाल पहाड, यो ग्रिडक्रुट पर्वत भन्दा पनि महान ढुङ्गाहरू हुन्छन् नि संसारमा, जतिसुकै ढुङ्गाहरू एक ठाउँमा राखे पनि जति ठुलो चाहिँ बन्छ त्यो भन्दा बढी त हामीले यो जन्म लिएर आएको यो हाड जम्मा पार्ने हो भने त्यो भन्दा पनि विशाल भइसक्यो। ल, अहिलेसम्म हामीले त्यसरी दुःख भोग्न नपर्ने मार्ग कुन चाहिँ हो भनेर सही रूपमा पत्ता लगाउन नसकेर हामी यसरी चाहिँ गुल्टिँदै आइरहनु परेको। कति घुमे यो संसारमा, अहिलेसम्म रिङ्गता लागेको छैन। कहिले रिङ्गता लागेर डराम ढल्ने हो ठेगान छैन। घुमै छौँ हामी यो संसारमा अनि भनिरहेका छौँ मलाई सुख चाहियो, मलाई सुख चाहियो। सुख चाहिने मार्ग अर्कै छ, तपाईँ हिँडिरहेको मार्ग दुःखको मार्गमा अर्कै छ। अनि जानुपर्ने पूर्वमा, तपाईँ गइरहेको पश्चिममा, ठ्याक्कै उल्टो छ। त्यही त भगवान बुद्धले सुख भनेको हामीलाई दुःख जस्तो लाग्छ। हामीले सुख भनेर ग्रहण गरेको चाहिँ भगवान बुद्धले यो दुःख हो है, यसलाई त्याग भनेर भन्नुहुन्छ। त्यही कुरा फसाद छ क्या हामीलाई। अनि त्यही भएर यो संसारिक यो स्वभाव, यो दुःख दोषले हामीलाई चाहिँ खिद्ध छ। अनि फेरि जन्म हुन्छ, बुढा हुन्छ, रोगी हुन्छ, मरण हुन्छ, जन्म हुन्छ, वृद्ध हुन्छ, रोगी हुन्छ, मर्छ। यस्तै भवचक्रमा पर्दै गुल्टिँदै कति आए। त्यही त भगवान बुद्धले भन्नुहुन्छ, जाग जाग, कति सुतिरहेका। यस्तो बुद्ध शासन हैन, मुक्त हुने मार्ग प्रशस्त भएको यो कालमा, यो समयमा पनि तिमीहरू जागेर पाइला चालेर हिँडेन भने कहिले हिँड्छौ? खोल नेत्र। धर्मको ज्योति फैलिएको यो समयमा, जुन बेला धर्मको ज्योति नै छैन भने यहाँ अन्धकार छाउँछ, तब तिमीहरूले आँखा खोलेर पनि देखिँदैन। त्यसैले हे मनुष्यहरू, खोल आँखा, खोल। तिमीहरूसँग आँखा छ, अहिले धर्मको ज्योति फैलिरहेको छ। बुद्ध शासनको यो शिक्षा भनेको धर्मको ज्योति हो। यो बेलामा तपाईले आँखाले खोल्ने बित्तिकै टुप्प देख्छ। यो बुद्ध शासन लोप भएर गयो भने तपाईको यो दुईटा आँखा त के हजारवटा आँखा खोले पनि तपाईले देख्नुहुन्न, सही सत्य मार्ग प्रशस्त पार्न सक्नुहुन्न। किन त भन्दाखेरि अँध्यारोमा यो हाम्रो चक्षु खोले पनि त्यसको औचित्य रहँदैन। त्यसैले हेर्नुस्, हामीसँग पनि आँखा छ, यो भगवान बुद्धको अब ज्योति पनि छ हैन, र ज्योति पनि छ।
तपाईको आँखा पनि छ, तैपनि तपाईँ निदाइरहनु भएको छ भने त भएन नि। फेरि चिर निन्द्रामा हुनुहुन्छ भने पनि तपाईँले धेरै हानि तपाईँलाई हुन्छ। त्यसैले अब जाग्ने बेला आएको छ कि तपाईँसँग आँखा छ, अहिले बुद्ध शासन छ हैन, भगवान बुद्धले देशना गर्नुभएको चतुर आर्य शिक्षाको ज्योति यो संसारभरि त्रिलोकभरि जगमगाइरहेको छ। यो बेलामा तपाईँले चाहिँ आँखा खोलेर जागृत हुन सकियो भने चाहिँ ठ्याक्कै तपाईँले सही सम्यक मुक्तिको मार्ग निर्वाणको द्वार तपाईँले देख्नुहुन्छ र तपाईँ हिँड्नुहुन्छ। र हिँडेपछि एक पाइला हिँड्यो भने एक पाइला अगाडि, दुई पाइला हिँड्यो भने दुई पाइला अगाडि, 10 पाइला हिँड्यो भने 10 पाइला अगाडि, 100 पाइला हिँड्यो भने 100 पाइला अगाडि, 1000 पाइला हिँड्यो भने 1000 पाइला अगाडि। एक दिन त तपाईँले निर्वाण धर्ममा पुगेरै छाड्नुहुन्छ। अनि तपाईँको जीवनमा परम सुख शान्त सदाको लागि। अब फेरि एकपल्ट यो संसारमा जन्म लिएर तपाईँले दुःख भोग्नुपर्छ भन्ने छैन। यस्तो देशना भगवान बुद्धले मात्रै देशना गर्नुभएको छ। तपाईँहरूले चाहिँ नपट्याए तपाईँले भगवान बुद्धको शिक्षालाई अध्ययन गर्नुहोस्, सुन्नुहोस् अनि अभ्यास गर्नुहोस्। अभ्यास नगरिकन यो सुनेर मात्रै पुग्दैन। त्यसैले त मैले जहिले पनि भन्छु, सुना थ तारे थ पावे थ। सुन्नुहोस्, मनमा धारण गर्नुहोस् र पालन गर्नुहोस्। त्यसलाई यो तीनटै कुराहरू चाहिँ तपाईले सम्पादन गर्नुभयो भने अवश्यमेव तपाईले यो संसारमा चाहिँ भवचक्रमा यो घुमेर पाउने जुन चाहिँ सुख छ हैन, त्यो भन्दा कति विपुल सुख पनि पाउनुहुन्छ। यो संसारमा घुमेर तपाईले पाउनुहुने दुःख छ, त्यस्ता दुःखहरूबाट पनि सदाको लागि बिदा हुन्छ, तपाई मुक्त हुन्छ त्यस्ता दुःखहरूबाट। अनि तपाईले चाहिँ आँसु झार्नु परेन, अनि तपाईले यो हाड मासुलाई कुह्याउनु परेन, आगोमा जलाउनु परेन, यो मनमा चाहिँ अशान्ति असन्तोष चाहिँ भर्नु परेन। आनन्द छ। अब चाहेको त्यही हो नि तपाईहरुले। ल उपासकले त्यो चाहनुहुन्छ कि हुन्न? हो, त्यसको लागि मैले भवचक्र भनेर देशना गरेको छु पहिला। त्यो पनि एकचोटि तपाईहरुले सुन्दा पनि हुन्छ। त्यसमा चाहिँ नरकदेखि लिएर दुर्गतिदेखि लिएर सुगति, देवलोक, ब्रह्मलोक हैन। अब तपाईको दुर्गति 4 वटा, सुगति तपाईको 7 वटा, ब्रह्मलोक तपाईको 20 वटा मध्ये, रूपलोक 16 वटा, अरूपलोक 4 वटा गरी त्यसपछि निर्वाण धर्मलाई साक्षात्कार गर्ने हैन। मार्गफल निर्वाण धर्म भनेपछि नवलोकोत्तर धर्म, यो लोकबाट उत्तर हैन, यो लोकलाई तरेर जाने धर्म नवलोकोत्तर धर्मलाई पनि त्यहाँ देशना गरिएको छ। तपाईले आजको यो देशनालाई त्यो देशनासँग पनि जोडेर फेरि एकपल्ट सुन्यो भने मान्छेहरूको आफ्नै कर्मको कारणले गर्दाखेरि दुर्गति, सुगति, निर्वाण भनेको त आफ्नै कर्मले चाहिँ प्राप्त हुने रहेछ। कुनै पनि देवी देवताहरू आएर आओ मैले तिमीलाई स्वर्ग लान्छु भनेर कसैले भन्न आएको चिजमा अनि लोभी पनि हुँदैन, लोभिदैन पनि। किन त उसले थाहा भइसकेको त मेरो कर्म बाहेक कसैले मलाई देवलोकमा, स्वर्गलोकमा, सुगति लोकमा कसैले लान सक्दैन भन्ने उ ढुक्क भइसकेको हुन्छ। कसैले अनि तपाईलाई सरापेर, डर देखाएर, त्रास देखाएर तपाईले के अकुशल कर्महरू गराउन सक्छ। मलाई कसैले सराप्दैमा, मलाई कसैले चाहिँ त्यो देवता, त्यो अमनुष्यहरूदेखि मलाई डर सर के पनि छैन। किन त भन्दाखेरि तिनीहरूले पनि गर्न सक्ने के पनि होइन। जब हाम्रो कर्म नै शुद्ध छ भने, जब हाम्रो कर्म नै महान छ भने तिनीहरूले पनि केही गर्न सक्दैन हामीलाई। अनि हामी तिनीहरूसँग भय मानेर, डर मानेर, त्रास मानेर अनि अकुशल मार्गमा हिँड्नु पनि पर्दैन हामीलाई। आफ्नो कर्मवादी हैन बनेर चाहिँ सिधा शरीर वचन मनलाई शुद्ध पार्दै, शरीर वचन मनलाई गर्नुपर्ने पुण्यहरू सञ्चालन गर्दै सिधा निर्वाण जाने मार्ग भगवान बुद्धले प्रशस्त पार्नु भएको छ। त्यसैले उपासक उपासिकाहरूलाई पनि यो कुरालाई जानेर, सुनेर, बुझेर आफ्नो जीवनलाई नरकबाट बचाएर, यो संसारिक भवबाट पनि मुक्त गराएर, देवलोक ब्रह्मलोकहरूभन्दा पनि परम सुख शान्ति भएको निर्वाण धर्मको ढोका खोलेर अन्ततः तपाईहरू विपुल सुख प्राप्त गर्नको निमित्त आजैदेखि, अहिलेदेखि भगवान बुद्धले देशना गर्नुभएको धर्मलाई सुनेर, हृदयमा धारण गरेर, त्यो धारण गरेको चिजलाई जीवनमा पालन गरेर
आजैदेखि निर्वाणको बाटोमा लम्क्यौं भन्दै आजको यो मणिकार तिस्स स्तवीरको देशना यही टुङ्ग्याउन चाहन्छु र आशा एवं विश्वास छ तपाईहरुले यो देशनालाई पनि कस्तो लाग्छ कमेन्ट गर्नुहोला र यसलाई चाहिँ शेयर पनि गरिदिनु होला। धेरै भन्दा धेरैले यस्ता चाहिँ धर्म देशनाहरू सुन्न पाउन् भनेरै भन्देको चाहनाले यसरी चाहिँ अब देशना पनि भइरहेको छ। तपाईहरुको चाहना पनि छ यसमा। त्यसैले चाहिँ हामीले मात्रै पुण्य गर्ने होइन, सबैलाई पुण्य गराउनुस्, सबैलाई अवसर दिनुस् अनि सबैले चाहिँ एक न एक दिन चाहिँ आफ्नो जीवनको सार्थकतालाई बुझ्नेछ र यो संसारमा सुख र शान्तिको विपुल त्यहाँ चाहिँ उत्पन्न हुनेछ हैन। त्यसैले चाहिँ शेयर गर्न नभुल्नु होला है। सुन्दै गर्दाखेरि शेयर गर्नुपर्ने हो के, अनि सबैले सुन्न पाउँछ। लाइभमा आइराख्दाखेरि चाहिँ प्राय गरी के लाइभमा आयो भनेर चाहिँ सुन्छन् कि हैन, पछि त अलिकति मात्र सुन्लान् हैन। तर तपाईहरुले चाहिँ अहिले नसुने तापनि पछि भए पनि सुन्लान् हैन। अब यहाँ त देशका विदेशका मान्छेहरू, उपासक उपासिकाहरू, धर्मप्रेमी महानुभावहरूले स्वदेशमा रहेर विदेशमा रहेर पनि धेरै उपासक उपासिकाहरूले सुनेर चाहिँ प्रतिक्रियाहरू दिनुहुन्छ, शेयर गर्नुहुन्छ र भन्टेसँग कन्ट्याक्ट गरेर धेरै खुसी व्यक्त गर्नुहुन्छ र मलाई पनि सन्तोष लाग्छ हैन। त्यसैले पनि हामीले सेदिन मानेर पनि पछि हामीले चाहिँ अब यसलाई निरन्तरता दिनुपर्छ भनेर निरन्तर हामी गर्दैछौँ हैन। अब लकडाउनको समय पनि भइरहेको कारणले गर्दाखेरि भन्तेहरूको पनि यताउता जाने त्यो सम्भव नभएको कारणले बिहारमा बसेर भन्तेलाई त यसले धर्मदान गर्न पाउँदा साह्रै आनन्द लिनुमा भन्दा दिनुमा जतिको सुख अरु कुनैमा हुँदैन। कोही मान्छेलाई लिन पाउँदाखेरि सुख होला जस्तो लाग्ला, तर वास्तवमा दिनुमा जतिको सुख अरु केमा पनि हुँदैन। त्यसैले प्राप्तिमा भन्दा त्यागमा विपुल सुख छ। यद्यपि तपाईलाई प्राप्तिमा सुख होला, तर त्यागमा विपुल सुख छ। त्यो सुखलाई तपाईले चाहिँ गन्न सक्नुहुन्न। त्यसैले दिने बानी गर्नुस्, त्याग्ने बानी गर्नुस्। त्याग जतिको ठूलो महान विषय यो संसारमा अरु के पनि छैन। त्यसैले भगवान बुद्धले त्याग्नु भयो। अन्तमा उहाँले लोभ त्याग्नु भयो, दोष त्याग्नु भयो, मोह त्याग्नु, सारा चीज त्यागेर चाहिँ आखिरमा निर्वाण धर्म पनि त्यस्तो चीज हो। त्यहाँ प्राप्ति भनेको भन्न त निर्वाण प्राप्ति भन्ने, तर त्यहाँ गएपछि सबै चीज त्याग्ने हो के। सबै चीजको त्याग नै सबभन्दा ठूलो प्राप्ति हो कि। यो कुरालाई चाहिँ हेक्का राख्नुस् है उपासक उपासिकाहरू। त्यसैले खुसी लागिरहेको छ हैन। घाँटी पनि ठिक भएर आएको छ। बीचमा त अलिकति खसखस भएको। धेरै उपासक उपासिकाहरूको मैत्रीको कारणले त मलाई त ठिक भयो सबै हैन। अब त आइन्छ दिनदिनै हैन। अब त्यही लामो नभए पनि कमसे कम चाहिँ 1.5 घण्टा 2 घण्टाको मिलाएर चाहिँ हैन। अब कुनै धम्पट गाँठाहरू चाहिँ अब ठूलो कथा हुन्छ, कुनै सानो हुन्छ। मैले धम्पकट र जातकहरू चाहिँ अब देशना गरिरहेको छु। सूत्रहरू पनि अवश्य गरौँला हैन। तपाईहरु पनि जोड्नु होला र अरूलाई पनि यो देशना लाइभ हैन फेसबुक लाइभ धर्म देशनामा जोड्नको निमित्त तपाईहरुले शेयर गर्नु होला। सबैलाई चाहिँ जानकारी गरिदिनु होला। बिहान पनि मैले चाहिँ यो विषयमा धर्म देशना गर्ने छु भने त्यो पनि शेयर गरिदिनु होला। सबैको लागि भगवान बुद्धले देशना गर्नु भएको यो धर्महरू हुन्। हाम्रो आफ्नो लागि मात्रै नगर्नुहोस्। यो सबैको बहुजन हित बहुजन सुखको निमित्त भन्देले पनि यसरी चाहिँ देशना गरिरहेको हो। तपाईहरुले पनि यो कुरालाई बुझेर अवश्य मेव शेयर गरिदिनु भएर धेरै भन्दा धेरै बहुजन हित बहुजन सुखको निमित्त यो धर्म देशना हेतु बनोस् भन्दै आज तपाईहरुसँग बिदा हुन चाहन्छु। तपाईहरुको यो आजको दिन वर्षा भइरहेको छ, चिसो भइरहेको छ। न्यानो गरी बस्नुहोस्, तातो पानी खानुहोस् हैन। त्यसपछि धर्मको न्यानोपनले तपाईको जीवनलाई ढाकेर सुरक्षित भएर बस्नुहोस्। भवतु सब मंगलङ। र अन्तमा यो जति पनि हामीले पुण्य गरेका छौं, यो पुण्यको अनुभवले दिवंगत हुनुभएका श्रद्धेय गुरुवर ज्ञान पुण्यक महास्तवीर भन्तेलाई यो पुण्य प्राप्त होस् भन्दै अन्तमा पुण्यानुमोदन पनि गर्नेछौं। साधुकार दिनुहोला। साधु साधु साधु। इदं नो ज्ञातिनं होतु सुखितावन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखितावन्तु ज्ञातयो। एतावता सम्मे सम्पदं पुण्य सम्पदं
सब्बे देवा अनुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया एतावता चम्मे हि सम्पदं पुण्य सम्पदं सब्बे सत्ता अनुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया एतावता चम्मे हि सम्पदं पुण्य सम्पदं सब्बे भूता अनुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया साधु साधु साधु। भवतु सब्ब मंगलं।